तद्रादीनो सदरजादीनो साक्षादः साधकैतासदा कुण्डसुरेन्द्रः मङ्गदान ज्योतिषिः परं यत्र परं यत्रदीनो सन्तरं सभः कथायाम उग्ररतुर्हि निरन्तरं सया नमो नून मूलिभृषपीडि सर्वभूता सूचिताय इदमः सति सति प्रियमाय शिव शिव उवाच अहोवत अहोवत भवानि पिता प्रजानाय पश वैश्य नमः क्षीररोदः कतुः यदि न परिपालनान् प्रति हरिप्रिये हरिः प्रिये सदा नो मन्त्राणं भगवानाय भवानि च विश्वभावनाय तति जग दुजगदुमारिणाय प्रभागश्च देहि आवनाय तच्चापिलाय दर्शयामि स्वचिताय जलकल्पकल्म संसारशिर एते नम प्रश्नादि विपदाय वः पोषणः कदचिद तस ततः वृश्चिकः हे नाथ नारायण वासुदेव वासुदेव मदारी वासुदेव मेरो भगवान यति कर्म सकिसकेपछि राजा परीक्षितको साथमा सुखदेवजी स्वामीले फेरि पनि स्तर गरी बक्सिन्छ मेरो भगवान देवता र दानव दुवैजना मिलेर जब गर्न समुद्र मन्थन गर्नु पर्यो भनेर अगाडि बढ्नु भएको त्यो समुद्र मन्थन गर्ने क्रममा त के भयो भन्दाखेरि समुद्र मन्थन गर्नको लागि के चाहिन्छ मोही पार्नको लागि पहिला के चाहिन्छ दही चाहिन्छ त्यसपछि ठेकी चाहिन्छ मदानी पनि चाहिन्छ तान्नको लागि नेति पनि चाहिन्छ र तान्ने मान्छे पनि चाहिन्छ यति कर्म भइसकेपछि अब समुद्रलाई दही बनाउनु पर्यो मेरो भगवान् यिनैको लागि मन्द्राचल नामको पर्वतलाई ठेकी बनाउनु पर्यो मदानी बनाउनु पर्यो भनेपछि सबै कुरो भयो अब तान्ने डोरी भएन नेति भए नेति के को बनाउने त भन्दाखेरि बासुकी नागबाट तनय भएको बासुकी नामको नागलाई नेति बनाउनु पर्यो भनेर बासुकी नागलाई जबकन नेति बनाउनु भयो जबकन मन्द्राचल पर्वतलाई ठेकी मदानी बनाएर तान्न लाग्नुभयो त्यो बेलामा हत्तपत्त प्रभु देवताका गणहरू गएर शिरमा समाउनु भएछ जबकन शिरमा समातेको दानवले त्यतिखेर गएर दैत्य जातिले भने जहिले पनि तिमीहरूले भनेको चिज तिमीहरूलाई चाहिने सधैँभरि मुख तिमीहरूलाई चाहिने राम्रो चिज तिमीहरूलाई चाहिने आज त हामी मुख समाउँछौँ तिमीहरू पुच्छर समाउ भन्नुभयो देवताले त्यो भन्छन् कि भन्दैनन् भन्ने कुरो थियो प्रभु दानवलाई दानवले त्यहीले भन्नुभयो त्यसपछि गएर भगवानहरूले जबकन त्यो बासुकी नामको पुच्छर समाउनु भयो दानवहरूले शिरलाई समाते त्यसै अवसरको बिचमा समुद्रको मन्थन गर्न लाग्नुभयो मन्थन गर्दा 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 त्यो जबकन अत्यन्तै गाह्रो भएको पर ब्रह्मण मेरो परमात्मा परमेश्वर त्यो मन्द्राचल नामको पर्वते त्यो ठुलो समुद्रको बिचमा डुब्न टेब्रो मन्थन गर्दा गर्दा घोटिँदा घोटिँदा जान लाग्यो र त्यही बेलामा मेरो पराब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरले अब हतार हतार भइबक्सिन्थ्यो
जुनसुकै तरिका द्वाराबाट जस्तोसुकै तरिका द्वाराबाट भए पनि मैले यिनको उद्धार गर्नुपर्छ, यिनलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, यिनको उद्धार गर्नु। मेरो ढाड चिलाएको पनि निको हो। यति भनिसकेपछि कलशहरू भगवानको अवतरित भएर आकाशबाट सारा संसारबाट लाभा प्रसन्न आदिको वर्षा भयो, सारा संसारमा जय जयकार भयो। बोलो कलशहरू भगवानको, बोलो कलशहरू भगवानको, बोलो कलशहरू भगवानको, संसारमा प्रभु जय। आज त्यो मङ्गलाचरणको पर्वत फन फन्ती घुम्न लाग्यो, फन फन्ती घुम्दै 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 कन थियो। अब भनेदेखि माथि माथि आएर त्यही बासुकी नामको नागको तनाय मेरो भगवान जब गरौँ नेति पर भ्रमण विषय विषयुक्त भयो। त्यो जल त विषय विषयुक्त भयो। त्यसै बेलामा समुद्र मन्थन गर्दा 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 त्यहाँबाट अत्यन्तै डरलाग्दो पहिलो नम्बरमा एउटा चिज निक्लियो, जसको नाम हो कालकुट नामको विष। कालकुट नामको विष निक्लिसकेपछि देवता भन्छन्, छलिछन् देवता, ए दानव खाओ तिमीहरू भन्दी भक्सा गरेर जानुभयो। दानव पनि कम्तीका थिएनन्, हामी खाँदैनौ पहिला निक्लेको चिज, हामी खाँदैनौ। त्यसैले भन्छन् पहिलाको चिज केही पनि नखानु। तिहारमा सेल पकाउँदाखेरि पनि पहिलाको रोटी नखानु, कुनै देवतालाई छुट्याउनु पर्छ है। मेरो भगवान पहिलाको तत्त्व पर ब्रह्मण, पहिलाको चिज पर ब्रह्मणलाई अर्पण नगरिकन खानुहुन्न। खेतीबाट गहुँ आउँदाखेरि मच्छिन्द्रनाथ भगवान्लाई नचढाइकन खानुहुन्न मेरो भगवान। खेतीबाट धान आयो भनेदेखि पहिलो नम्बरमा वासुदेव भगवान तुलसीको मठमा हवन नगरिकन नुहाइ नखाइकन पनि त्यो चामल खानुहुन्न। दर्शन दिन्छन् दिँदैन अर्को नाम नीलकण्ठ भन्ने नाम रहन गयो। नीलकण्ठ भगवानको घाँटी निलो भएर त्यही दिनबाट भगवानको नाम नीलकण्ठ हुन गयो। अनि त्यो विस्पूर्ण रूपमा खान नसकेपछि शिवशङ्कर भोले बाबा अत्यन्तै छटपट्टी दिवक्षणा गर्न जानुभयो, कहाँ जाउँ के गरौँ भनेर बौला जस्ता भएर हातमा त्रिशूल लिनुभयो। हातमा त्रिशूल लिएर जब कन दौडिँदा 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 उत्तरपट्टिको कोणमा रसुवा जिल्लाको एउटा ठुलो पहाडमा पुग्नु भएछ। ठुलो पहाडमा पुगेको अत्यन्तै डहार छटपट्टिले गर्दाखेरि पहाडमा भाप त्यो त्रिशूलले घोप्नु भएको थियो। त्यहाँबाट तिन धारा त्रिशूल धारा भएर निक्लियो र त्यही तलपट्टि आल बन्यो। त्यही आलमा अहिलेसम्म पनि शिवजी पौडी खेलिराख्नु भएको छ, निदाइराख्नु भएको छ। त्यसैले त्यही नदीलाई नै त्रिशूली नामको नदी भनिन्छ। त्यही नदीमा मेरो भगवान्ले अहिलेसम्म पनि स्नान गरेको छ र सारा संसारमा कोही पनि त्यही गोसाई कुण्डमा मेला लाग्दछ। जेठको दशहरामा अनि एकादशीमा र जब जनै पूर्णिमामा मेला लाग्छ र त्रिशूलधारामा स्नान गरेर त्यो कुण्डमा गएर शिवजी सुतेको दर्शन अहिलेसम्म पनि सबैले देख्न सक्दछन्। यसमा भन्दा पनि शिव पुराणमा विशेष गरी लेखिएको छ हे मेरो भगवान्। त्यसै कारणले गर्दाखेरि त्रिशूल नामको धारा पर्यो र जरा जगतमा शिवजीलाई त्यसैले अरू केही पनि चढाउनु पर्दैन। बेलको पत्र र जलको धारा लगाएपछि शिवजीलाई पुग्दछ।
राहु र केतुले भगवानलाई दुःख दिन्छ र बेला बेलामा ग्रहण लाग्छ सूर्य र चन्द्रमामा गएर। हे मेरो भगवान, त्यसपछि मेरो भगवानले सबैलाई अमृत बाँडिदिनु भयो। दानव त्यहाँबाट पनि हार खाएर सबै कर्मद्वाराबाट देवताले अमृत पान गरे। दानव त्यहाँ हेरेको हेरे भएर सारा संसारमा आकाश मण्डलमा व्याप्त हुनु भयो। चराचर जगतको लागि अन्तस्करणमा मेरो परमात्मा मेरो परमेश्वर प्रभु मेरो भगवानले सबैलाई दर्शन दिएर त्यो अमृतको घडाद्वाराबाट सबैले अमृत पान गरेर उहाँ पनि वैकुण्ठ जानको लागि तयारी पर्नु भयो। रूपै अत्यन्तै धप धरती बनेको त्यो मैन रूप भगवानको रूप देखेर सारा संसार कान्तिमतीमा जानु हरे। रूपै झलला हरे, रूपै झलला, मोहिनी रूप भगवानको रूपै झलला, रूपै झलला हरे, रूपै झलला, मोहिनी रूप भगवानको रूपै झलला। रूपको धप धप्ती रूप परेको देखेर सारा संसारमा कान्तिमती भएर सबैले आनन्दमा मग्न पर्नुभयो। होमनाथका सम्पूर्ण पितृहरूले पनि अमृत पान गरेर वैकुण्ठमा जानुभयो। त्यो अमृत खाँदै खाँदैकन वैकुण्ठको बासको कामना गर्नुभयो भन्ने भित्री मनसाले अर्पण गर्दै आजका चतुर्थ दिनका सम्पूर्ण कथाहरूलाई अर्थात् मध्याह्नकालीनका सम्पूर्ण अगाडिका कथाहरूलाई यिनै विश्राम गर्ने अनुमति माग्छु। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। आरतीको बेला भएको छ। विभक्स कर्पूर गौर दुःखहरू हर, सबै रोगहरू हर।
देवी भगवती को पाव चलना वृन्दमा पर गुरु पराशरादि संपूर्ण गुरु को पाव में पर्दे पर्दे गण भित्र नमन करते भैक्षिन्द्योर वैकुंठनाथ भगवान नारायण को शरण में जानु भो सब को साथ में सब जना को साथ में पशी भर नारायण भगवान को ध्यान कर लग्न भन्न लगे वैकुंठ में नारायण दर्शन दिन छन
पूर्ण रूप में मेरे मन में लगे शंका निवारण कर दी भक्षणाकरण जानु पर्यो महाराज बनी सके के त्यस्तो तरीका को शंका छिमें लौ न प्रभु शिवजी ने हजुर नारी जाति भएको रूप हेर्न मन लाग्या छ रे एक चोटि दर्शन दी बक्सोस् न भनेको त्यसै बेलामा श्रेष्ठमान्तक परब्रह्मण मेरो त्यो कैलाश नामको पर्वतमा मृगस्थली नामको वनमा आज म जब कनन नारीको रूप लिएर जान्छु शिवजीले मेरो दर्शन गर्छन् कि गर्दैनन् भन्नु हो त्यसै अवसरमा सम्पूर्ण खबर जबकर शिवशंकर भोले बाबालाई भन्दै भक्षणाकरण जानुभयो त्यसै बेलामा त्यो मृगस्थली नामको वनमा आज मेरो त्यो नारायण भगवानले मोहिनी रूपमा तथा नारी जातिको रूपको अवतरित भइबक्से छ नारी जातिको रूप लिएर आनन्दसँग बसिराख्नु भएको थियो त्यसै बेलामा कैलाश नामको पर्वतबाट शिवशंकर भोले बाबा पनि बसामाथि चढेर सटक्क त्यही जंगलको बीचमा आउनु भएको अगाडिपट्टि अत्यन्तै सुर सुन्दरी नारी जातिको के वर्णन गर्नु त्यहाँ माथि पनि त्यो मोहिनी रूप भगवानको त के वर्णन गर्नु मेरो प्रभु नारी जाति मैले अस्ति पनि भनिसके रूपैमा राम्रा भएका दुईटा कुरामा वरदान पाएका नारी जातिले एउटा कुरा पूजा गर्ने कुरामा र राम्रा हुने कुरामा त्यहाँ माथि पनि नारी जातिले त्यो मुखमा लाउने लिपस्टिक लाउँदा त धपक्कै भलेका हे मेरो भगवान् तपाईँलाई जब कन वरदान दिने बेला भयो अदितिको साथमा कश्यपलाई यति भनिसकेपछि तथास्तु भनेर भगवान्ले पनि वरदान दिनुभयो त्यसै बेलामा एउटा मेरो बटुक नामको भगवान् सटक्क जब कन अदिति महारानीको गर्भभित्र गएर प्रविष्ट भइबक्स्यो संसारमा चतुर्बाहु नारायणले अदिति मातालाई कोसेलीको रूपमा वामनदेव भगवान्ले दिनुभएको छ मेरो भगवान् तिनैको लागि वरदान प्राप्त भएर अदिति महारानी अत्यन्तै खुसी भएर नाच्न लाग्नुभयो रे वरदान दिनुभयो हरि वरदान दिनुभयो अदिति मातालाई वरदान दिनुभयो वरदान दिनुभयो अदिति मातालाई जबकन वरदान दिइसकेपछि मेरो भगवानको लागि जति पनि धर्म जति पनि कर्मको साथमा यदि कर्म भइसकेको थियो त्यसै बेलामा मेरो भगवान् हे राजन पतिदेवका शिवसिद्ध यस्तो उपदेश प्राप्त गरिसकेपछि धेरै लामो समय स्थित भयो उनको पयोव्रत पनि पुरा भयो त्यही बेलामा जबकन सानो सानो पटुक नामको पामन जम्मा एक हातको मात्रै अत्यन्तै बाहुन त्यो बाहुन त्यहाँ त पीडित भएका सानो डल्ले पुडीकी बाहुन जबकन आज अदिति माताको घरमा निवास स्थानको लागि जन्म लिन भनेर सटक्क सवारी भई बक्सु र परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वर द्वादशी नामको तिथि पारेर बामन नामको द्वादशी नामको तिथिमा पारेर मेरो भगवान्ले अवतरित हुनुभयो संसारमा मेरो त्यो बामन देव भगवान्को पनि प्रकाशमय तेजमय सारा संसारको बिचमा वामन देव भगवानको पनि सवारी भयो बोलो वामन देव भगवानको बोलो वामन देव भगवानको बोलो वामन अदिति माताको कोसेली सानो सानो वामनको छोरी अदिति माताको कोसेली
त्यही बेलामा उतापट्टि उहाँको गुरु शुक्राचार्य नामको गुरु भइबस्थ्यो।
शुक्राचार्य नामको गुरुलाई पेट पोलेछ। ए जजमानको सर्वस्व हुने भयो, अब सबै सिद्धिने भयो भने जजमानको माया गर्नुभएछ। संसारमा जुनसुकै कार्य गर्दाखेरि पनि आफ्नो पुरोहितहरूलाई सल्लाह नगरिकन कुनै पनि कार्य गर्नु हुँदैन। कुनै पनि ठुलो कार्य होस् या सानो कार्य होस्, पुरोहित पुरु भनेको गाउँ, हित भनेको कल्याण गर्ने पुरोहित। पुरोहितसँग कुनै पनि काम नगरिकन सल्लाह नगरिकन कार्य गर्यो भने त्यो कार्य बिग्न पर्छ। यहाँ त पुरा सल्लाह गरे हो नि हरे कृष्णलाई, गुरुबासँग राम्रोसँग सल्लाह गरे हो मेरो भगवान्। पुरोहितसँग सल्लाह नगरिकन कार्य गर्यो भनेदेखि बिग्न बाधा पर्छ। त्यसैले आज शुक्राचार्यले जजमानको माया गर्नुभयो भन्नुभयो। बलि यो त जान्छु नै मान्छे होइन, यी देख्दा मात्रै साना छन्, यिनी दिगम्बर हुन्छन् भनेपछि हेर। अनि उनले जजमानले पुरोहितलाई गाली गर्न लागे, हेर बाहुनलाई लोभ लाग्यो, तिम्रो भागमा हर्दिन भन्छन् फेरि उतापट्टि बृहस्पति परिराजाले, तिम्रो जतिसुकै भाग भए तापनि म दिन्छु, तर केही दान चाहिँ म हिललाई पनि गर्छु भन्नुभएछ बलिनाथको राजाले। स्नान गर्नको लागि, जप गर्नको लागि, तप गर्नको लागि, पूजा गर्नको लागि, सन्ध्या गर्नको लागि मेरै पाउले जम्मा जमिन, तिन पाउ जमिन भए मलाई पुग्छ, त्यसैले तिन पाउ जमिन दिनुहोस् न मेरो बलि राजा भनेर बटुक नामको बामनले ध्यान गर्नुभयो। त्यसै बेलामा बलि राजाले हेट के खालको बाहुन रहेछ नि त, जम्मा यत्रो सानो मान्छे छ, जम्मा तिन पाउ त्यहाँ माथि पनि उनकै पाइलाले पो त नाचो भन्छन्, के मागेका होला नि यिनले भने। हे प्रभु लो भयो, जाब तिन पाउ जमिन त म दिइहाल्छु नि भन्नुभएछ उतापट्टि शुक्राचार्य। होइन होइन, यो देख्न मात्रै सानो दिगम्बर हुन सक्छ, नबोल है नबोल भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा बलि नामको राजाले बोलिदिइहाल्नु हो, जाब तिन पाउ म त राजा पो हुँ त है, राजाले जाब तिन पाउ जमिन दिनलाई के गाह्रो छ त, मसँग अलिअलि जमिन जग्गा छ र भन्नुभयो प्रभु तिन पाउ जमिन दिने बाछा गहुल भयो। शुक्राचार्यको भित्रभित्र पेट पोल्यो, जजमानको सर्वस्व जाने भयो भन्ने विचार गर्नुभयो बिचरा। कत्रो माया यजमानको, संसारमा अत्यन्तै माया हुन्छ रे जजमानको, किन भन्दा घरमा बुढीलाई नभनेको कुरा पुरोहितलाई भने हुन्छ जजमानले, होइन छोरोले घरमा बाउ आमालाई नभने कुरा गएर गुरुबालाई भने हुन्छ, छोराको लप परे हुन्छ बाउलाई भन्न मिलेन, आमालाई भन्न मिलेन, गुरुबालाई पहिला दर्शन गरे भन्छ गुरुबा मेरो लप परेको छ, गुरुबा बाउ आमालाई भनिदिनुहोस् न म त्यही केटीसँग बिहा गर्छु तपाईँले गरिदिने हो भन्छ पनि चाहिन्छ। यो चार चिज नभइकन सङ्कल्प पुरा हुँदैन, ज्योतिष पुष्पानी लिएर सङ्कल्प गर्नुहोस् भन्नुहुन्छ नि गुरुहरूले। त्यसपछि लौन गुरु अब म तिन पाउ जमिन दिन्छु भनेर ज्योतिष कुश आदि लिएर जब गर तिन पाउ जमिन जब गर सङ्कल्प गर्नको लागि आफ्नो गुरु शुक्राचार्यलाई गुरु गुरु सङ्कल्प पढ्नुहोस् न भनेको शुक्राचार्य नामकोहरूले मुन्टो बटार्नु भयो। हो त अब किन पढ्थे प्रभु बाहुनले, मेरो भगवान आफूले भनेको नमानेको कारणले पढ्नु भएन। त्यसै बेलामा बलिनामको राजाले बामनलाई भन्नुहुन्छ, आहा मेरो भाग्य कत्रो, भर्खर मात्रै व्रत बन्द गरेको, लामो टुप्पी पालेको, ब्रह्मचर्यमा बसेको, भर्खर मात्रै 7-8 वर्षको उमेरमा परिवर्तित भएको पटुक नामको बामन तपाईँ नै जगाकन सङ्कल्प पढ्नुहोस् भन्नुभएछ। त्यसै बेलामा जौरतिल कुसा मिलेर सङ्कल्प पढ्न लाग्नुभएको प्रभु, अब ओबानो हातले सङ्कल्प हुँदैन, करुवाको टुटीबाट जल हाल्न लाग्नुभएको थियो, त्यही करुवाको टुटीमा गएर शुक्राचार्य नामको गुरु बसिदिनु भएछ। करुवाको टुटीबाट काटे थोपो पनि जल झरेन, त्यो करुवाको टुटीबाट त जलको वर्षा हुनुपर्ने ठाउँमा त रगतको वर्षा भएछ। शुक्राचार्य नामको गुरुको आँखै फुटेछ, आँखो फुटेपछि एउटा आँखा छप्दै आइया आइया आथु आथु भनेर शुक्राचार्य नामको गुरु त्यो करुवाको टुटीबाट बाहिर निक्लनु हो। जब कनम बाहिर निक्लिसकेपछि अब सङ्कल्प पुरा पनि भयो, सङ्कल्प पुरा भयो। त्यसैले प्रभु शुक्राचार्य गुरुको अहिलेसम्म पनि एउटा आँखो छैन, त्यही भएर शुक्र अन्ध भएको बेलामा र बृहस्पति अन्ध भएको बेलामा यस्ता शुभ कार्य केही पनि गर्नुहुन्न।
सत्यव्रत नामबाट प्रख्यात गरेको राजा भैभव सिन्ध्यो सत्यव्रत नामको राजा एकै दिनको कुरा हो कृतनारा नामको नदीमा जबकन तर्पण गर्न जान्छु भनेर तर्पण गर्न जानुभएछ जबकन तर्पण गर्न जानुभएको थियो तर्पण गर्दै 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 जाँदाखेरि एउटा माछाको भुरा हातमा आइपरेछ एउटा माछाको बच्चा जबकन हातमा आइपरेछ त्यसपछि त्यो माछालाई ती छोडिदिन लाग्नु भएको थियो समुद्रमा नै छोडिदिन लाग्नु भएको थियो त्यही कृतमाला नामको नदीमा नै छोडिदिन लाग्नु भएको त्यही बेलामा त्यो माछाले बिन्ती गर्यो प्रभु मलाई यहाँ नछोड्नुहोस् म सानो माछा छु ठुलो माछाले मलाई खाइदिन्छ भनेपछि त्यो माछालाई जबकन लिएर त्यो सत्यव्रत नामको राजाले जाने विचार गर्नु भयो भन्न लाग्नु हो हरि तर्पण गर्न ओरेको तल तल माछा भोरा पाके त्यो माछाको भुरालाई सटक्क लिएर आउनु हो जबकन सटक्क जबकन त्यो माछाको भुरोलाई लिएर आइदिनु जानुभएको थियो त्यो बित्तिकै माछाको भुरो पढेछ ठुलो भएर पढेछ माछाको भुरो जब त्यो माछाको भुरो कमन्डलबाट नहटाएपछि अर्को ठुलो भाँडामा राख्नु भयो ठुलो भाँडामा राखिसकेपछि त्यो पनि एकैछिनमा ढाक्यो अर्को ठुलो भाँडामा राख्नु भयो त्यो पनि ढाक्यो है भनेको भाँडा सिद्धियो त्यही पनि त्यो माछा ठुलो भयो अब इनार खन्छु भनेर इनारमा त्यो माछालाई राख्नु त्यो इनार पनि ढाकिदियो त्योभन्दा ठुलो ठुलो पोखरी खन्छ ठुला ठुला पोखरी पनि त्यो जबकन माछाले ढाकिदियो प्रभु अब त्यो सत्यव्रत नामको राजाको सत्वपरम केही पनि लागेन केही सिन नलागिसकेपछि अब जहाँबाट लिएर आएको त्यही छोड्छु भनेर धेरैजना मनुष्य बटुलेर त्यही नदीको बिचमा छोडिदिनु भएको थियो जलको बिचमा छोड्ने बित्तिकै त्यहाँबाट चाहिँ त्यो माछाले प्रभु शङ्ख र चक्र गदा र पर्ण धारण गरेको नारायण भगवान्को दर्शन दिनुभयो त्यसै गाई नै मत्स्यरूप भगवान् भनेर भनिन्छ प्रभु त्यसपछि प्रभु त्यो सत्यव्रत नामको राजाले त्यो माछा रूप भगवान्लाई साष्टाङ्ग दण्डवत गर्नुभयो आकाशको मार्गबाट विजयकार गाउन लागे बोलो मत्स्यरूप भगवान्को बोलो मत्स्यरूप भगवान्को अवतरित भएको देखेर सबैजनाले त्यो माछा रूपलाई पूजा अर्चना ध्यानले भन्न लाग्नु हरे रूपै झलला हरि
रुपै छलला माथे रूप भगवानको रुपै छलला रुपै छलला रुपै छलला माथे रूप भगवानको रुपै छलला रुपै छलला रुपै छलला माथे रूप भगवानको रुपै छलला मत्स्य भगवानले पनि सम्पूर्ण कर्मद्वाराबाट त्यो सत्यव्रत नामको राजालाई आनन्दमा मग्न पर्यो दर्शन पर्सना दिदी सकेपछि संसारमा मोक्ष प्रदान गरेर भगवानले पनि साइजीमा प्राप्त गर्न लाग्नु भयो भन्ने सम्बन्धको कथा यो अष्टम स्कन्द भागवत 24 अध्यायद्वाराबाट विस्तृत भइरहेको छ। त्यो अष्टम स्कन्द भागवत विसर्जन भएर राजो वाच मन्मन्तराणी चाय सर्वाणी वेतौ ते श्रुता दीन वीर्यमाण ये हरिस्तता कृता चय नम सत्यव्रत नाम भवताय कि इष्टको छोरो नाभाग भयो। यो अगाडि कहिले नाभाग भन्दा दोस्रो नाभाग हो, यो दोस्रो नाभाग हो। यो आफ्नो कर्मले वैश्य भएको थियो, यसको पुत्र मलन्दन, उसको पुत्र वसत्रियु, जनमतिको छोरो 500 करबन्धन भए राजा करन्दका अभिचिन्तामणिका चक्रवर्ती महाराज मरत भए, जसको दर अङ्गिराले सारा संसारमा भएर त्यस्ता कसैले उसको यज्ञमा जाति पात्र थिए, सबै सुनका बनेका थिए, त्यसैगम इन्द्र सोमरस लिएर समस्त भएका थिए, ब्राह्मण दक्षिणाहरूले युक्त भएर पूर्ण भएर सन्तुष्ट भएर सुमतिका छोरा जन्मेजा नेत्रबिन्दको भेष बढाउने सबै बिम्बवाली राजा भएर जन्मनु भयो भने अब अर्को कुरो अर्को तर्क महर्षि चेवन र देवी सुकन्याको वृत्तान्त र बलरामको विवाह रेवतीसँग हुन लागेको छ। यसको वृत्तान्त कसरी भन्नु, निकै रमाइलो कथा छ सुनिबक्सिस, बडो फट्यौलीको कथा छ सुनिबक्सिस। ध्यानपूर्वक हे राजन, मनुका छोरा राजा सरियाती वेदहरूका अत्यन्तै तत्त्व ज्ञाता भइबक्सिन् थियो, सरियाती नामको राजा तत्त्व ज्ञाता भइबक्सिन् थियो, किनकि उनले अङ्गिरा गोत्र भएका ऋषिहरूको यज्ञमा दोस्रो दिनको कर्महरू उनलाई सिकाएका थिए। तिनकी एउटी अत्यन्तै राम्री कमल नयनी साह्रै राम्री शिलामा भलेकी रूपमा ढलेकी 32 लक्षण युक्त भएकी एउटा कन्या जन्मेकी थिइन्। कमल नयनी कन्या थिइन्, जसको नामै थियो के सुकन्या। साह्रै राम्रो भएको कारणले गर्दाखेरि जसको नाम नै रहेको त्यो सुकन्या। एक समय सुकन्या सहित वनमा गएका सरियाती महर्षि चेवन ऋषिको आश्रममा पुग्नु भएछ। सुकन्या सहित सरियाती जबकन चेवन ऋषिको आश्रममा पुग्नु भयो। सुकन्या पनि सकेर सहित त्यस वनको सौन्दर्य हेर्दै डुलिरहेकी थिइन्। त्यसै बखत
यदि मोक्ष प्राप्त भयो र त्यहाँ पश्चात केवल विद्याको साथमा परब्रह्मणको लागि ध्यान आकर्षण गरिदिनु भयो। यति कर्म गर्दै गर्दै गर्नुहुन्थ्यो, धेरै ज्ञान ध्यान दृष्टि गोचर आदिको लागि प्रयासिलादि भइरहेको थियो। यसै बेलामा मेरो भगवान् अच्युतको परब्रह्मणको लागि गुणगानमा हात भगवानको सही चलादिमा कानहरूलाई जबकन अच्युतको सुन्नमा लाग्दै लाग्दै गर्नुहुन्थ्यो। अच्युत चन्त नारायणको साथमा ध्यान गर्दै हुनुहुन्थ्यो। त्यसै बेला प्रभु एक दिनको कुरा हो, त्यति काम कर्मको लागि पाइसकेपछि तिना भाग पनि सुख शरीरको साथमा भग्नु हो। हे भगवान्, यति गर्दै तिनै यज्ञहरूमा देवताहरू समेत सबै सदस्य ऋतु जाति आफ्नो आफ्नो क्षेत्रमा जानुभयो। यतै समयको थियो, त्यही दिइराख्नु भएको थियो। एउटा समयको कुरो हो, राजा अम्बिरस नामबाट प्रख्यात गरेको राजा भइबक्सिन्थ्यो। भगवान कृष्णको उपासना गर्नको निम्ति आफू जस्तै सुवार्थी राजा रानी सहित एक वर्षसम्म एकादशीको व्रत बस्नुहुन्थ्यो। मैले अस्ति भनिसकेको छु है, व्रतमा सबैभन्दा ठुलो व्रत एकादशीको व्रत। तिनै जबकन एकादशीको व्रत बस्नुभएको थियो। एकादशीको व्रत बस्दाखेरि प्रभु पारायण नगरिकन खानुहुन्न भन्ने नियम छ। द्वादशीले युक्त भएको एकादशी बस्नुपर्छ। दुई दिन एकादशी पर्न आयो भने अघिल्लो दिनलाई छोडेर भोलिपल्टको एकादशीको दिनमा व्रत बस्नुपर्छ, सधैँभरि जानी राखिपर्छ। दुई दिन एकादशी पऱ्यो भने भोलिपल्टको दिनलाई व्रत लिनुपर्छ, अघिल्लो दिनलाई व्रत लिनु हुँदैन। द्वादशीले युक्त भएको एकादशीको दिनलाई व्रत लिनुपर्दछ। त्यही बेलामा प्रभु पारायण गर्नको लागि आज मेरो भगवान् अम्बिरस नामको राजाले परब्रह्मण दुर्वासा जस्तो गुरुलाई बोलाउनु भएको रहेछ। गुरु, मैले एकादशीको व्रत बसिया छु, पारायण गर्दिनँ, आइदिनुहोस् भन्नुभयो। संसारमा दुर्वासा नामको गुरुको पनि हुन्छ भनिदिनु भयो, व्रत बस्दै जानु भएको थियो। द्वादशी लाग्न लागिसक्यो, एकादशी भड्किनी लागिसक्यो, प्रभु पारायण गर्नको लागि अहिले आउलान् छैन पाऊ, भरे आउलान् छैन पाऊ। प्रभु, संसारमा यो ब्राह्मणी पेसा जजमानी कर्म गर्ने जस्तो एकदम जस नपाउने पेसा संसारमा छैन केही पनि। कहिले जस पाइन्न अरे जजमानी गरेर, किन भन्न, फलानुले आजले चाँडै गर्छ, चाँडै जाउनु भन्यो भने हेर पाऊ दैलो पोत्या छैन आइसक्यो भन्छ। ल फलानुले आज अलि ढिला गर्छ, ढिलै जाउ त भन्यो भने हेर यहाँ पेटमा क्याउ क्याउ गरिसक्यो, बाहुनाइसँग अन मरिँदैन त भन्छ। यो जजमानी हाँसी भगवानको भजन गर्नु सबले हाँसी हाँसी भगवानको भजन गर्नु सबले हाँसी हाँसी पुत्र जन्मने बित्तिकै म टक्राउँछु भनिदिनु भयो, गर्भिणी हुनुभयो, छोरै जन्म्यो, एक महिना भएपछि दिउँला भन्नु हो। जब एक महिना पुरा भयो फेरि वर्ण रामको देवता आउनुभयो, छोरो ल्याउनुहोस् न भन्नुहुन्छ। कुन मुटुले दिने आज बल्ल बल्ल जन्मेको छोरो, संसारमा कसैको केही लागेन, एक महिना व्यतीत भयो तै पनि छोरो दिन सक्नु भएन। ए मेरो भगवान्, दुई महिना भयो फेरि वर्ण रामको देवता छोरो माग्न आउनुभयो, आरिश चन्द्रले दिन सक्नु भएन।
तीन महीना चार महीना हुँदै थियो, पांच महीना व्यतीत भइसकेपछि फेरि माग्नुभयो, छोरो दिनुस् न भन्नुभयो। ए बलरामको देवता, छ महिना पुगोस्, पाँच नि त गरौँ, अनि म तपाईँलाई छोरो दिउँला भन्नुभयो। छ महिना पुगिसकेपछि छोरो दिउँला भन्नुभयो। जब छ महिना व्यतीत भयो, अन्न प्राशनको काम पनि भयो, छोरो लिन आउनुभयो, तै पनि दिन सक्नु भएन। वर्षौँ वर्ष पुग्यो छोरो। आज एउटा शूद्रले यस्तो भाकर गरेको रहेछ, मेरो मनोवाञ्छित फल पूर्ण भयो भने म तिमीलाई नरभरि दिउँला भन्नुभएको रहेछ। हरिश्चन्द्रनाथको राजाले यज्ञ गर्न लाग्नुभयो, सबैजना तयारी भएर यज्ञ गर्नुभयो। ए मेरो भगवान्, यज्ञ गर्दै गएको हरिश्चन्द्र नामको राजालाई यज्ञ गर्नको लागि, पूर्ण पात्र गर्नको लागि सम्पत्ति भएन। यज्ञ गर्दाखेरि तिनवटा काम गर्नुपर्छ, पूर्ण पात्र गर्नुपर्छ, दक्षिणा सङ्कल्प गर्नुपर्छ, अनि कायन वाचा गर्नुपर्छ। आज पूर्ण पात्र गर्नको लागि हरिश्चन्द्रको सम्पत्ति भएन। अब श्रीमतीलाई बेच्छु भनेर सटक्क श्रीमतीलाई बेचिदिनु भयो। ए मेरो भगवान्, पूर्ण पात्र त पुरा भयो, अब फेरि हरिश्चन्द्र नामको राजासँग दक्षिणा सङ्कल्प गर्ने पैसा छैन प्रभु, कसैद्वाराबाट केही सिप लागेन, दक्षिणा सङ्कल्प गर्नको लागि पैसा भएन, आफू बेचिनु भयो, आफू बेचेर भए पनि जब गएर दक्षिणा सङ्कल्प पुरा गर्नुभयो। जब दक्षिणा सङ्कल्प पुरा गरिसकेपछि फेरि गुरुले भनिबक्सिन्छ, पर्छ कायन वाचा गर्नुपर्छ भन्नुभयो। कायन वाचा गर्नलाई रकम नपुगिसकेपछि काट्नको लागि छोरालाई बेच्नु भएछ हरिश्चन्द्र नामको राजाले। आफू पनि मसान घाटमा जानुभयो, मरेको मुर्दालाई पोल्ने काम गर्नुभयो, त्यो मरेको मुर्दाको कपडा लगाएर जीवनयापन गर्नुभयो हरिश्चन्द्र नामको राजाले। त्यस्तो राजा भइकन पनि आज मसान घाटमा बस्नु पर्यो, मनमा अत्यन्तै पीडा परिराखेका छन्, मनमा बडो आनन्द प्राप्त भएको थियो, आज जबकन त्यो रोहितले सबै कुरा बन्द भयो, आज म घर छोडेर जान्छु भनेर सटक्क जबकन भद्रकाली मामा यतिका जननीको साथमा काट्नको लागि तयारी परेको साथमा धार दगाइदिनु भयो। र त्यो रोहित पनि आफ्नो जङ्गलमा सबै मनमान्छित फल पुरा गरेर बाबाको वचनलाई उल्लङ्घन नगरिकन सबै कर्महरू बुझेर हरिश्चन्द्रका सम्पूर्ण कर्महरूलाई बुझेर आज रोहित भन्ने छोरो पनि जङ्गलमा प्रविष्ट भएर सम्पूर्ण वरुण नामको पासमा आफै जानुभयो। र वरुणदेव पनि अत्यन्तै सन्तुष्टको साथमा ज्ञान ध्यान दृष्टि गोचर गरेर अगाडि बढ्नुभयो भन्ने समुद्रको कथा यस अध्यायबाट भागवत महापुराणको श्री शोक उवाच। अंश अंश मंसाय गंगा नैन मह काला मंतरंस न सो न भगवान्। यसरी हरिश्चन्द्र नामको राजाको चरित्र सम्पूर्ण सकाइसकेपछि अब भनेदेखि भगीरथ नामको राजा जबकन गङ्गालाई लिनको लागि जान्छु भन्नुभयो, जबकन
सौदासको वृत्तान्त सुनाउन लाग्नु भयो गङ्गा त लिन जाने गङ्गा कसले फेक्ने अब ल्याइदिन्छ म ल्याइदिन्छु अग्रतले जब घर गङ्गा लिन जानुभएको गङ्गा त ल्याइदिन्छु तर तपाईँले फेक्ने मान्छे तयारी गर्न सक्दा कोही पनि अगाडि बढ्न सकेन त्यसै बेलामा सबैजना कैलाश नामको पर्वतमा गएर शिव तपाईँले गङ्गालाई फ्याँकिदिनु पर्यो भनेपछि भगीरथ नामको राजाले जबकन गङ्गालाई अवतरित गरिदिनु भयो शिवजीले जबकन आफ्नो जटाको जुट भुइँमा पछार्नु भयो जटा जुट जबकन भुइँमा पछार्ने बित्तिकै त्यो गङ्गा आएर त्यो जबकन शिवशङ्कर भोले बाबाको जटामा रुमालिनु भयो त्यही बस्न लाग्नु भयो त्यहाँबाट जति प्रभु थोपा चुइएका थिए त्यही थोपा चुइएको ठाउँबाट मेरो भगवान् के आए त भन्दाखेरि सातवटा समुद्र बन्न पुगे शिवजीले पुरै जटा पछार्दे भने यो संसार त जलमग्न हुन्छ प्रभु त्यसैले शिवजीले थ्याक्नु भएर भगीरथनामको राजाले जबकन गङ्गालाई अवतरित गर्नु सौदासको चर्चा गर्नु उनै शिवजीको परब्रह्मण शिरमा गङ्गा छ अत्यन्तै राम्रो छ मेरो भगवान् गङ्गालाई धारण गर्नु घरे उनै शिवजीको हरि उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमा कोटेको उनै शिवजीको हरि उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमा कोटेको उनै शिवजीको हरि शिवजीको हातमा गङ्गा सीता मारे लैजन जंगल लाने प्रयास भो हिड़ भन्नभालू दरुंजनी बाबा हम रात अंधकार बाघ भालू मंदे थे उनका इष्टमित्र जे भैया भरी मंजू भन्न सतर्क रथ मार लग्नभ त्यसै बेलामा उतापट्टिबाट लक्ष्मणजीको पनि सवारी भएर भन्नुभयो दाजु दाजु म त तपाईँ बिना एक पनि जङ्गल जाने हो भन्नु भाइ होइ मलाई पठाउनु भएको बाबाले तिमी नजाऊ त्यसो भए म तिम्रो स्याहार गर्छु वनमा हरि गए वनमा राम सीता Thank you.
तरिका द्वारा बट राम सीता लक्ष्मण जंगल में जानु हो। जब कन जंगल में गई सके सटक्क जब कन मेरे भगवान जंगल में जानु हो। खोजी खोज्ते जाँदा जसले देखेर पनि देखेको छैन भन्नुहुन्छ त्यसलाई सबैले श्राप दिनुभएको छ मेरो भगवानले। हे मेरो भगवान कस्तो तरिका द्वाराबाट श्राप दिवक्षणा गर्न जानुभएको छ त भन्दाखेरि श्री बक्षसे पहिलो नम्बरमा ऐश्वर्यको वृक्षले देखाए त्यो सीतालाई हरेर लगेको। किन भन्दा सीताले लगाएको मालती नामको फुल नै ऐश्वर्यको बोटमा अड्किरहेको थियो। ऐश्वर्यलाई सोध्नु ऐश्वर्य तिमीले सीतालाई हरेर लगेको देखा छ भन्दा छैन भन्दैछ। देखेर पनि देखा छैन भनेपछि रामले तिमीलाई श्राप दिनुभएछ प्रभु। तेरो फल अत्यन्त मिठोस् टिप्न साह्रै गाह्रो भइजाओस् भन्नु। फल अति मिठो हुन्छ टिप्न गाह्रो छ। त्यहाँ पश्चात जाँदा तुलसीको नामको वृक्षले पनि देखेको थियो। तुलसी मैया तिमीले सीतालाई देखा छौ भन्दाखेरि तुलसीले छैन बाबा भनिदिनु हो। देखेर पनि देखा छैन भनेपछि तिमी छार भन्नु परोस्, कसैको घर कुरेर बस्नु परोस् भन्नेको कारणले गर्दाखेरि आज झार बनेर तपाईँ हाम्रो घरको दैलो कुरेर बस्नु भएको छ तुलसी मैयाले। मेरो भगवान पहिला अत्यन्तै सेतो जबकन शिला थियो, त्यो सेतो शिलाले पनि जबकन मेरो भगवान्लाई देखेको थियो, सीतालाई देखेको थियो। देखेको छैन भनेको कारणले तिमी पनि कालो शालिग्राम भएर बस्नु पऱ्यो सम्झिनु भयो। त्यो सेतो शिला पनि आज कालो भएर शालिग्रामको रूपमा पूजित भयो। हे मेरो भगवान त्यसपछि त्यहाँबाट जाँदा एउटा पिपलको वृक्ष थियो। पिपलको वृक्षले पनि सीता महारानीलाई लगेको देखेको थियो। देखा छौ भन्दा मैले देखा छैन भन्दैछन्। त्यसो भएदेखि तिमीमा पनि तिम्रो भगवानमा अर्थात् तिम्रो फेदमा पनि अघि पछि सधैँभरि भूत र प्रेत पिचास आओस्, शनिबार मात्रै तिम्रो पूजा होस् भनिदिनु हो। त्यसैले शनिबार पिपलको दर्शन गर्नु सबैभन्दा पुण्य मिल्छ, तर अघि पछि पिपललाई छुनु हुँदैन। शनिबार पिपललाई छुनु साह्रै राम्रो पवित्र मानिन्छ। त्यसपछि त्यहाँबाट जाँदा कदलीको बोट भनेको केराको बोटलाई देख्नुभएछ। केराको बोटले पनि देखाएको थियो। केराको बोटले परेबाट के गर्छ, केराको बोटले यस्तो गर्छ है। सीतालाई देखाएछ भन्दाखेरि केराको बोटले परेबाट छैन छैन भनेर पात हल्लाइदिएछ यसरी छैन छैन भनेपछि हे कदली तिमीले पनि झुटो कुरा बोलेको कारणले त्यसो भए तिमी पनि एकचोटि भन्दा दोबाराचोटि पसाउन नपरोस् ब्याउन नपरोस् भन्दै त्यही भएर केरा एकचोटि भन्दा दोबाराचोटि कहिले पसाउँदैन। मेरो सानले तपाईँको श्रीमतीलाई हरण गरेर लिएर गएको छ, मैले बचाउन खोजेको थिएँ, मेरो पखेटा काटिदियो, सच्चा कुरा गर्यो जटायु। त्यति भन्ने बित्तिकै जटायुको प्राण छुटेर गयो। त्यो जटायुलाई जबकन मेरो रामचन्द्र भगवान्ले तर्पण गर्नुभयो, जटायुको उद्धार भयो। तापश्चात मेरो भगवान् अब लङ्का जानको लागि ठुलो समुद्र पार तर्नु पर्थ्यो, सेतु भन्दा रामेश्वरको नदी अत्यन्तै पार तर्नु पर्थ्यो प्रभु, जान सक्नु भएन। अब त्यो नदी पार तर्नको लागि के गर्ने भन्दाखेरि बाँदरको सहायता लिनु पर्यो भनेर बाँदरको सहायता लिनुभयो। त्यसैले मित लाउँदाखेरि तिनवटा कुरो मिल्नुपर्छ, तिन कुरो नमिलिकन जहाँ मन लाग्यो त्यही जहिले मन लाग्यो त्यहीले मित लाउनुहुन्न। पहिला मित लाउँथ्यो रातो माटो लिन जानलाई लाउने, रातो माटो लिनु पऱ्यो मित लाउनु पऱ्यो भनेर मित लाउँथ्यो, अनि रातो माटो ल्याएपछि फिर्ता हरि सर। मित लाउनलाई तिनवटा कुरो मिल्नुपर्छ, के मिल्नुपर्छ। एक नम्बरमा नाम मिल्नुपर्छ,
दुई नम्बरमा अनुहार मिल्नु पर्छ, तिन नम्बरमा व्यवहार मिल्नु पर्छ, तिनटा मध्ये एउटा मिल्नु पर्यो, अनि अत्यन्तै हितकारी हुनुपर्छ, मित्र दयावान हुनुपर्छ, घनिष्ठता हुनुपर्छ। अब मेरो रामले त्यो बाँदरसँग किन मित्रामा परेको थियो र बाली र सुग्रीव जस्तासँग भन्दा, बाली र सुग्रीवको पनि श्रीमती नभएको, रामचन्द्र भगवानको पनि श्रीमती हरण भएको व्यवहार टक्कै मिलेको मित लाउनु हो। अशोक वाटिका नामको जङ्गलमा लगेर अशोकको वृक्ष मुनिलाई राखेको थियो रावणले। अत्यन्तै बुद्धिजीवी मानिन्छ रावण, रामभन्दा पनि ज्ञानी मानिन्छ रावण, किन भन्दा अर्काको श्रीमतीलाई हरेर लग्दाखेरि पनि कहिले पनि उसले त्यो नारीको चरित्रमाथि हत्या गरेन। त्यसैले रावणलाई बुद्धिजीवी मानिन्छ, साह्रै ज्ञानी मानिन्छ रावण। मेरो भगवान् अत्यन्तै बुद्धिजीवी रावण हो। त्यसपछि त्यो हनुमानले र राम लेखेको औँठी लगेर सीताको हातमा खसाल दिनुभयो। त्यसपछि आर्दन प्रदान भयो, त्यसपछि सारा संसार अलङ्काको द्वन भयो। अन्तिममा मेरो भगवान् सीता यहाँ छिन् भन्ने कुरो भएपछि, जबकन मेघनाथ इन्द्रजितसँग जबकन मेरो भगवान् लक्ष्मणको युद्ध पर्यो, युद्ध पर्दाखेरि लक्ष्मण बेहोस हुनु हो। लक्ष्मण बेहोस भइसकेपछि त्यही अघि न फालेको जुठो भएर गएर सञ्जीवनी बुट्टी बनेको थियो, जबकन मर्कटाचल नामको पर्वतमा। त्यो मर्कटाचल नामको पर्वत भनेको कहाँ पर्छ नि फेरि, म भाग्यमानी छु, त्यही फर्पिङको गोपालेश्वरको जङ्गललाई नै मर्कटाचल पर्वत भनिन्छ। त्यो आकार माका भनेको संस्थाको नाम दशरथ, तिम्रो आमाको नाम सीता, हजुरआमाको नाम कैकेयी, कौशल ध्यान सुमित्रा, यहाँले सबै बताइदिएपछि भोलिपल्ट फेरि जानुभयो। युद्ध गर्दै जाँदाखेरि ती लक्ष्मणले केही पनि लागेन, मेरो भगवान् ती दुवैजना लभर कुशले जित्नु भयो। तिमी को भन्दा, मेरो हजुरबाको नाम दशरथ, बाबाको नाम राम, काकाको नाम भरत, लक्ष्मण र शत्रुघ्न बनेपछि मेरो आमाको नाम सीता, सबैको नाम भनेपछि लक्ष्मणले आफ्नो भतिजलाई चिन्नु हो। कहाँ बसिया छौ भन्दा तिनै वाल्मीकि नामको आश्रममा लिएर जानु हो। सटक्क जबकन वाल्मीकि नामको आश्रममा लिएर गइसकेपछि त्यो सीतासहित लभ र कोषलाई त्यो त्रिवेणी धामबाट पारी लिएर आएर परब्रह्म मेरो परमात्मा परमेश्वर अयोध्या नामको नगरीमा लिएर जानुभएछ। अयोध्या नामको नगरीमा लिएर जानुभएको प्रभु, आज मैले भाउजूलाई फिर्ता ल्याएको छु भनेर सटक्क जबकन रामलाई दिनुभयो दुईवटा छोरा चाहिँ, र त्यसपछि रामले राज्य गर्न लाग्नुभएछ। रामको राज्यमा के हुन्थ्यो, मृग र बाघ सँगै चढ्थ्यो, घर घरमा राम राज्य, बुहारीले घर चलाउँथिन् अहिले जस्तै, सासूको केही लाग्दैन थियो। मेरो भगवान् रामको राज्यमा कसैले दुःख पाउँदैन थिए, कुकुरले पनि न्याय पायो अरे, सुन्नुहोस् है अलिकति यसको कथा पनि जोड्छु। एक दिनको कुरा हो, एउटा जबकन अत्यन्तै दिग्गज ब्राह्मण भई बसिदो रहेछ, 50 घर जजमान रहेछन् ती ब्राह्मणको। त्यो ब्राह्मण बिहान नित्य स्नान कर्म गरेर जजमानको घरमा रुमाल सेतो रुमाल कानमा हालेर जबकन जजमानको घरमा जान लाग्यो। बिच बाटोमा कुकुरले लेप्रेक लेप्रेक पुच्छर हल्लाएर बाटो अल्मलाइदिएछ, बाटो अल्माइदियो, यता जाने यता जाने बिचमा बाटो अल्मलाइदिएछ। बाहुनले लट्ठी देखेर गाते, स्वाठै जबकन कुकुरलाई हिर्काइदिनु भएछ। कुकुरलाई हिर्काउँदाखेरि त्यो कुकुरको बच्चाले कुवाइयाँ गरेको रामचन्द्रको दुलाई भनेछ। न्याय चाहियो नि त, त्यो कुकुरलाई न्याय चाहिएन, रामचन्द्रको दुहाई भनेछ। मेरो उमेर पनि गयो, म धरातल धामबाट छुटेर जान्छु भनेर सट्ट धरती फाडिदिनु भयो। त्यही धरतीको बिचमा सीता मारुनी बिलोप हुनुभयो उतापट्टि। अब रामचन्द्र भगवान् म पनि बुढो भएँ, म पनि जानेछु, चोला परिवर्तन गर्छु भनेर त्यो सरयू नामको नदीमा गएर रामचन्द्र भगवान्ले स्नान गरेर भगवान् रामचन्द्र परब्रह्म मेरो परमात्मा परमेश्वर पनि सिधै सरयू नदीद्वाराबाट वैकुण्ठ धामको प्रवेश गर्नुभयो भन्ने सम्बन्धको कथाको साथमा रामायण मैले योभन्दा बेसी भन्न सकिनँ प्रभु, योभन्दा बेसी अब समयले दिँदैन, योभन्दा के भन्नु। हे भगवान् यति गरेर है रामचन्द्र भगवान् पनि सरै नामको नदीमा स्नान गरेर वैकुण्ठमा जानुभयो भन्दै यसै गृहका होमनाथका होमनाथ घिमिरेका सम्पूर्ण पितृहरू अनि कृष्णप्रसाद घिमिरेका आफ्ना श्रद्धेय पितामहादेखिका मास्तिरका सम्पूर्ण 21 कुल तलदेखि 21 कुल माथि सम्बन्धका पितृहरू जसरी राम भगवान् सरै नामको नदीमा स्नान गरेर वैकुण्ठ जानुभयो,
त्यसै गरी घिमिरी परिवारमा पनि अधोगतिमा परेका तातो तातो सासतिर बस्नुभएका पितृहरू आजैबाट यही रामचन्द्र भगवान्सँगै रामको स्वधाममा जानुभयो भन्ने भित्री मनसाईले अर्पण गर्दै आदरणीय भक्त आज त्यति रमाइलो भयो, भोलि छन् रमाइलो दिन, भागवतको मुटु दिन हो भयो, भोलि मेरो भगवान्को मुटु दिन, भोलि सबैजनाले दही लिएर आउनुहोला, माखन लिएर आउनुहोला, मिश्री लिएर आउनुहोला, चकलेट लिएर आउनुहोला, कापी र कलम लिएर आउनुहोला मेरो भगवान्लाई। भोलि मेरो भगवान्को जन्मदिन हो, मेरो भगवान्को जन्मोत्सव मनाउनु पर्ने हुन्छ। हामी नन्द उत्सव मध्यान्तरभन्दा अगाडि गर्नेछौँ, ठ्याक्कै मध्यान्तर कृष्ण जन्माएर मध्यान्तर छोड्नेछौँ। आदरणीय भक्त सबैलाई दही लिएर आउनुहोस्, माखन मिश्री चकलेट लिएर आउनुहोस् भन्दै, म पनि मान्छे हुँ, मेरो पनि जिब्रो हो, बोलेका कुराहरू उसनिज हुन सक्छन्, त्यो उसनिज भएका कुरालाई उनी मेरो राधावर श्याम सुन्दर र उनी मेरो गोलोकेश्वर भगवान्ले पनि माफी दिबक्सिस् भन्दै आजको कथाबाट विश्राम हुने अनुमति माग्दछु। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। देवी प्रपन्नार्ति हरि प्रसिद्ध प्रसिद्ध मातर जगतो गिलस्य प्रसिद्ध विश्वेश्वरी पावे सत्यराजाय जान्दैन कर्म विकर्म घोर टक्राउँ जाई सकल मण्डल जप्छु म जान्छु हरि नाम लिन्छु ओंकार जप्छु प्रभुलाई भन्छु सासै भएसम्म पुकार्छु राम गोविन्द नारायण नाम अनित्य सेवा भगरण पाऊ श्री कृष्णले नित्य पुकार्न जाऊ अगाडिका कर्म र वासनाले लक्ष्मीनारायण भगवानको सत्य सनातन धर्मको घिमिरे परिवारको आयोजकर्ताको गोलोकेश्वर शिव भगवानको पशुपतिनाथको वसिन्द्रनाथ भगवानको सन्तानेश्वर भगवानको आजको आनन्दको जय जय श्री राधे। अर्ग बा अभिषेक बाबु
अभिषेक रुद्री को जल्दी परम पत्र हाल हरि ओम शांति परिवर्तन गर्ने नगर्ने पहिलाको मूल्याङ्कन गर्ने नगर्ने सबै मूल्याङ्कन गरेर यथावतै राख्ने यो तपाईँहरूको विचारले गर्ने तर मैले यो भएको रक्तदानमा कार्यक्रममा यहाँहरूको अलिकति समस्या जस्तो लाग्यो मलाई हिलो सुस्ती काम त सबैले गरेको तर हामी आउँदाखेरि यहाँ कोही पनि थिएन म र उहाँ मात्रै यो मोटरसाइकलमा तिन चोटि त मैले सामान बसारेँ पूजा यता कि उता त्यो सामान ल्याए पनि फर्कियो अध्यक्षज्यू पूजा युनिफर्म पनि लाएर नआएको केही पनि नआएको आयो गयो भयो कार्यक्रम रक्तदान दान गर्ने दाताहरू रक्त लिन आउने साथीहरू आइसक्यो मैले अहिले पनि देखेँ कोल छ सल्लाहकार त्यत्रो राखेको छन् खै हाम्रो दाजुभाइ कोही पनि देखेँ खालि मैलेसम्म मैले मात्र भयो मैलेलाई सहयोग गर्ने अनि मेरो पनि दायित्व हो यसलाई एक ठेक्का भएर अब आउने असारमा तपाईँको नेतृत्वलाई राम्रो छ मूल्याङ्कन गर्ने अस्ति भन्ने थियो भोट हाल्दाखेरि एकचोटि हजार पटक सोचेर मात्रै हाल्नु भनेको थियो तर भोलि यसलाई बिन गर्ने हो भने म तपाईँले भन्छु यसलाई फेरि मान्छे मान्छे चेन्ज गर्ने दुईचोटि उपस्थित नभएर निकाल्दै लाँदा लाँदा नभए लास्ट रुपियाँ पनि छैन त्यस्तो नहोस् कति राम्रो जोडी सबभन्दा पहिला मैले साडी अर्थमा दिएको थियो यो साडीमा तपाईँहरूको हेर्नुहोस् कति उज्यालो यो साडी दिँदाखेरि हाम्रो मालचिमी भेनु दिलो दिलो होइन भेनुमा कोही कोही त्यहाँको साउले के भन्थ्यो भने फिलि निकालेर यसो लाग हुन्छ भनेर अनि दिँदा त्यस भन्दै थियो मैले भने उदय दिजार भने होइन हँस्यो टाइपले भनेको त्यस कारणले यहाँहरूलाई तालिम गर्नुभयो अहिले नै भन्नुभयो हाम्रो राई सरको श्रीमतीले प्रसादजी हुनुहुन्छ यहाँको तालिम लिएको प्रयोग गर्ने भनेको यहाँ तालिम लिएर त्यो समयपछि त्यो थाल खाने त्यो खाने मात्रै जाने होइन म
मैं मेरे साथी यहाँ छ, मेरे अग्रजहरु छ, मेरे पार्टी का शिष्ट नेता यहाँ हुनुहुन्छ, म यसलाई उत्थान गर्नलाई वचन दिन्छु, गर्नै पर्छ, तपाईले पनि साथ दिनै पर्छ मलाई। हाम्रो महिलासम्म धेरै मैले उत्थान गरे, उत्पादन गरे, तर के हुन्छ भने एकचोटि महिनामा पैसा लिने अनि वर्षमा एकचोटि नाच्न जाने अनि तिजमा एकचोटि नाच्ने, वर्षमा यसरी साधन सब गऱ्यो सिद्धियो, पैसा उसले उसले साबुन गर्छ, उसले साबुन गर्छ, कराछ त्यतिमा। श्रीमद् भागवतको गरम आरती अपुरमा कृष्ण सरती नारायण भगवानको गरम आरती बीच बीचमा ताली बजाई गरम आरती आरती भगवानको नारायणको गरम आरती दीप जलाऊ हरि दीप जलाऊ नारायण भगवानमा दीप जलाऊ यो अँध्यारो देहमा दीप जलाऊ हरि यो अँध्यारो देहमा दीप जलाऊ दीप जलाऊ सबले दीप जलाऊ नारायणको मन्दिरैमा दीप जलाऊ सबले नारायण मन्दिरैमा दीप जलाऊ दीप जलाऊ हरि दीप जलाऊ यो अँध्यारो देहमा देहमा दीप जलाऊ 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 दीप जलाऊ यो अँध्यारो देहमा दीप जलाऊ हरि यो अँध्यारो देहमा दीप जलाऊ। ल आरती घुमाइसकेपछि भैमारा ल अनि बाहिर ऊ त बाहिर निकाल्दिनु सबै बाहिरबाट सार्नु ल ल अब यताको कर्म सक्यो
त्यो शरीफको पाल समान काना सुन्दै न जो त्यो हरिनाम बयान अहो श्री हरिको विचित्र छ पोली पिता पुत्र बाँच्न खोज्दछ कालै नदेखि कुविचार पूर्वक नाना थरीका सुख भोग्न खोज्दछ नाना थरीका सुख भोग्न खोज्दछ जहाँ हुँदैन हरिका कथा सुधा छैनन् त्यहाँ भक्त हरे प्रभुजीका श्री कृष्णको यज्ञ जहाँ हुँदैन स्वर्गै भए त पनि बस्नु छैन स्वर्गै भए त पनि बस्नु छैन इमानी पुष्पाणी मनोहराणी सुरा सुराणा मिदुर्लवाणी कल्प द्रुमादि ध्रुव जानिताणी पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम् नाना विविध पुष्पाणि देशकालोत भवानि च पुष्पाञ्जलिर्मया दत्त पुराण श्री पुरुषोत्तमाय नमो पुराण को राधा कृष्ण भगवान को लक्ष्मी नारायण भगवान को सत्य सनातन धर्म को संपूर्ण प्राणी मात्र को आज को आनंद को गोलोकेश्वर शिव भगवान को गोलोकेश्वर शिव भगवान को दक्षिण काली आमा को गोपालेश्वर भगवान को शेष नारायण भगवान को सीती देवी माता को चंपा देवी माता को फूलचोकी माता को संतानेश्वर शिव भगवान को आज को आनंद को संपूर्ण प्राणी मात्र को मेरे परिवार को संपूर्ण पितृहरु को आपनो कुल देवता को आपनो भावी देवता को आपनो पितृ देवता को आज को आनंद को जय जय श्री राधे Thank you.
अर्थ नाम का खगण खगण का पिता विदृत का हिरण्य नाम को जन्म भो जो जैमिनी का शिष्य था योगाचार्य पनि थे कोशल देवता को माघ्य कालकारी श्री तीन का शिष्य बनाए हृदय का संसार रूपिणी ग्रंथी छेदन कर दिन महान सिद्धि प्रति आत्मनि को शिक्षा प्रदान कर दिन हो इन को लगी मोक्ष को पलादी प्राप्त कर सके सारा संसार को भयन कर संजय का शाक्य शाक्य का शुद्धता नाम प्रख्यात करेगा गुरुहर को पूजा विधान संपूर्ण कर्म भयन विस्तार कर सके अब मैं निवी वंश को विस्तार बताई बक्सो वर्णन कर लग्न राजा परीक्षित को साथ में सभी का मित्र में आंखा चिमने उगानी लक्षित होने भाव तेई दिन तब हम आंखा अपनी बंद होने उगारिने चलन तेई दिन आंखा झिमझिम करने चलन बस मेरे भगवान तब राजा बिना मनुष्य अराजकता फैलने भैल मार्सले निमी को शरीर में थे उनको देहबाट एउटा सारे राम्रो बालक उत्पत्ति हुनुभयो एउटा राम्रो बालक उत्पत्ति भयो तिनैको विचारमा गएर मेरो भगवान त्यसैले जन्मद्वाराबाट जनक विद्याबाट उत्पन्न हुनाले पैदा नामबाट प्रख्यात गरेको नगर पनि बसाल्दै भक्षणाकन जानुभयो वैद्य नामबाट प्रख्यात गरेको जबकन नगर बसाल्दिनुभयो वैद्य मन्थनबाट उत्पन्न हुनाले मिथिल गए उनैले मिथिला नामको पुरीमा यत्र तत्र सर्वत्र द्वाराबाट मेरो भगवान उनले मिथिला पुरी बसालेका त्यही राजन जनकबाट उदाबासु भए उदाबासुका छोरा नन्दीवर्धन तीन गाजलगर कीर्तिवर्धन आदि संसारमा रहेताका छोरा देवराज भए देवराजका वृहत हुनेका सजी तिनका माधुरी आदि छोराहरू जन्मनु हो त्यसरी जन्मदै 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 जाँदा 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 हे मेरो राजन यी मिथिल वंश उत्पन्न राजाहरू आत्मविद्याका कोशल थिए केवल शरीरका कृपाले गृहस्थमा रहेर पनि सबै प्रकारकै द्वन्द्वबाट पस्ता थिए भने संसारमा सबैको रक्षा गर्नुहुन्थ्यो भने उतापट्टि अब त प्रभु सूर्यवंशी राजाभन्दा पनि चन्द्रवंशी राजाको कथा भयो विस्तार गर्न लाग्नुभयो तिनलाई ब्रह्माजीले ब्राह्मण वर्ग औषधिहरू तथा नक्षत्रगणहरूका अधिपति बनाइदिए उसले सारा त्रैलोक्य चित्र राजस्व यज्ञद्वाराबाट भगवानको यजन गरेनु हो भगवानको यजन गरे र गर्वले गर्दा बृहस्पतिकी पत्नी ताराको बलपूर्वक चोरी गर्नुभएछ बृहस्पतिको पत्नी तारालाई बल जफतले विवाह गरेर लिएर जानुभयो हे मेरो भगवान देवगुरु बृहस्पतिले बारम्बार माग्दाखेरि पनि त्यो छोरो दिनु भएन चन्द्रमाले विमानवश तारालाई छाड्नु भएन हेर्नुहोस् त चन्द्रमालाई जब कहाँ ताराले नछाडिसकेपछि अभिमानवश तारालाई छाड्न नानी त्यसको निम्ति देवासुर नामको युद्धमा चाहिँ देवता देवताको बिचमा नै युद्ध गर्न आँट्यो अब एउटाको श्रीमती अर्काले लगेपछि के होला त्यहाँ सपना भएर हे मेरो भगवान् बृहस्पतिले देशले शुक्राचार्यले आफ्ना शिष्य असुरसहित चन्द्रक पक्ष लिनुभएछ बृहस्पति र ती आफ्ना ब्राह्मण वर्गका सम्पूर्णले जबकन बृहस्पतिको साथमा जबकन मेरो भगवान् बृहस्पतिको मद्दत गर्न लागेछन् इन्द्रले पनि सबै त्यागण सहित गुरु बृहस्पतिकै शरणमा पर्नु हो इन्द्रसहित बृहस्पतिको कुरामा सपोर्ट गर्नु हो यस प्रकार ताराको निम्ति देवता र असुरहरूको नाश पारिदिने घोर तारकामै संग्राम हुन लाग्यो तब मामुनि अङ्गिराले भनेपछि जगत रहेता भागवत भक्त ब्रह्माले चन्द्रमालाई हप्काएर तीबाट तारा बृहस्पतिलाई फिर्ता दिनु हो चन्द्रमालाई हक्की धक्की लाएर तारा लगाएर बृहस्पति लगाएर फिर्ता दिनुभयो तै तिम्रो हुन्छ यो पत्नी यो त बृहस्पतिको भने तारालाई जबकन चन्द्रमालाई हप्काएर उनको श्रीमती लागेर जबकन बृहस्पतिलाई दिनुभएछ किनकि तिमीद्वाराबाट मलाई सन्तान उत्पन्न गर्ने कामना छ भन्नु उतापट्टि बृहस्पतिले तारालाई जिब्बाएर आफ्नो हे प्रभु तिमीलाई परब्रह्मणको लागि पुरुषद्वारा स्थापित प्रभु मेरो क्षेत्रमा अन्य पुरुषद्वारा स्थापित यस पुरुषलाई यस गर्वलाई चाहिँ फाल्देऊ तिमीलाई चाहिँ गहुँ तानेर चोख्याउला भन्नुभएछ तिमीभित्र भएको गर्व पो बिटुलो त तिमी त चोखै छौ नि तिमीलाई गहुँ तानेर चोख्याउला भन्नुभएछ तिमीले जबकन भने बालकले स्वयं आमासँग भन्यो हे पापाचारिणी हे पापाचारिणी तिमी किन बोलिरहेकी छैनौ मलाई झट्ट बना तिमीले कोसँग यो कुकर्म काम गर्यौ छोराले भन्यो अनि ब्रह्माजीले प्रभु यसलाई यो ग्रुपमा यो मान्छेको मासमा सोध्नुहुन्न यस्तो कुरा सुटुक्क लगाएर सोध्नुपर्छ भने ब्रह्माजीले एकान्तमा डाकेर फकाई फकाइकन सोध्नुभयो तारा तारा यो गर्व कसको भनेर सोद्धाखेरि यो गर्व त बिस्तारै भन्दैछ यो गर्व त चन्द्रमाको हो भन्दैछ
मेरो भगवान अनि त्यो बालक चन्द्रमाले नै पाउनु भयो। हेराजन भगवान ब्रह्माजीले त्यस बालकको नाम चन्द्रमाबाट जन्मेको कारणले गर्दाखेरि त्यो बालकको नाम बुध भन्ने नाम राखिदिनु भयो। बुध भन्ने नाम रह्यो र परब्रह्मणको लागि गम्भीर बुद्धिले सम्पन्न थियो त्यो बुध। छोरो पाएर चन्द्रमालाई ठुलो आनन्द मिल्यो। बुधद्वाराबाट इलाको घरबाट राजा पुरुरभाको जन्म भयो। यसको उल्लेख मैले पहिले नै गरिसकेको छु। राजाले एकपल्ट इन्द्रभवनमा देवर्षि नारदद्वारा पुरुरभाको रूप र गुण सौन्दर्यशील सम्पत्ता पराक्रमको गाथा सुनेर उर्वशी नामको देवाङ्गना कामबाणले वृद्ध भएर उनको घरमा पुग्नु भएछ। पुरुरभाको घरमा पुगेको उर्वशीलाई मित्रवर्णको श्राप थियो प्रभु। यसै निम्ति उनले मर्त्यमण्डलमा हुनु पर्यो। तर त्यो पुरुष श्रेष्ठलाई कामदेव चाहिँ राम्रा सुनेर धैर्य धारण गरेर ती सुर सुन्दरी उनको नजिकै आएर उपस्थित भइन्। तिनलाई देखेर राजा पुरुरभाका नेत्र अर्चन प्रफुल्लित भएर शरीर भए ती अलिकति पनि बाणीमा बोले। राजाले भने, सुमध्य तिमी आयो, राम्रै भयो, वर्ष म तिम्रो के सेवा गरौँ, मेरो इच्छा छ तिमी मसित रमण गर भन्नुभयो। मेचा परिकल्पा देव म संस्कृता देव कादा दर्शन भई जल ल्याउन भनेर जानुभएको थियो प्रभु। हुमको समस्या ध्यान देखेर तिनीको मनलाई पनि प्रयासिलादि कर्म गर्दै हुनुहुन्थ्यो मेरो भगवान्। जय साधारण भक्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो डाँडा गाउँदेखि हाम्रो गोपाल भाइको अर्धाङ्गिनी गोपाल भाइ आउनुभएको छ। जोरदार तालीको साथमा स्वागत गर्न जय जोस गोपाल भाइका दम्पतिलाई। हे मेरो भगवान्, जल ल्याउन गएको रेणुकालाई तिनीको कीडा देखेर हुमको समयको लागि जलपूर्ण कलस राखेर सामान्य हातलाई जोडेर उभिराख्नु भएको रहेछ। मेरो भगवान्, यिनै अन्तस्करणको लागि जति पनि ध्यान छ, जति पनि चिन्तन छन्, जति पनि मनार्थना श्रद्धा शक्तिको साथमा जमगदानीको श्रापको आशंका गरेर तुरन्तै फर्केर आएन, जलपूर्ण कलस सामान्य राखेर हात जोडेर उभिनु भयो। त्यही निम्ति इन्द्रणीसित भोग गर्नका इच्छुक हुनाले ब्रह्मद्वाराबाट पिता नहोस् स्थानबाट गरिनेछन् र तिनी अझिघर योनिमा गएपछि ययाति राजा हुनुभएछ। ययाति जबकन राजा भए तिनले आफ्ना चारैजना कान्छा भाइहरूलाई चार दिशामा नियुक्त गरिदिनु भयो। एउटा एउटा देश दिनुभयो। शुक्राचार्य एवं वृषपर्वकी कन्यालाई पत्नी तुल्याएर पृथ्वीको रक्षा गर्न लागि राजा परीक्षितले सोधे। भगवान् शुक्राचार्य ब्राह्मण थिए, ययाति त क्षत्रिय थिए,
बाहुन छेत्री को बिहा कसरी भयो प्रभु अहिले त मतलब छैन त्यो बेला हुँदैन थियो प्रभु अनि छेत्री वर एवं ब्राह्मण कन्या को विधि को विपरीत कसरी विवाह भयो त्यो विधि को विधान पनि मलाई हजुरले बताइदिनु पर्यो मेरो महाराज भनेर बताउन लाग्नु भयो प्रभु सुखदेव जी स्वामीले भनिबक्सि एक दिन गुरु का पत्नी देवयानी र दानवराज दिशापर्मा की माननी कन्या दुईजना छिमेकी रहेछन् जजमान को छोरी र पुरेत को छोरी छिमेकी भएपछि के चल्छ तँ तर मम चल्छ नि साथी साथी तँ तर मम गर्दै गर्दै गर्न कन्या शर्मिष्ठा आफ्नो हजारौँ साथीहरू साथमा लिएर फलेर फुलेका फुलहरू हेर्दै नगर उद्यानलाई हेर्दै हेर्दै गर्न भ्रमराको गुन्जार युक्त हेरेर कमल पुष्पले भरिएको जलाशयको सुरम्य तटमा यताउता डोलिरहेछिन् प्रभु गुल्ला गुल्ला ती कमलनयनी कन्याको जलाशय नजिकै पुगेर प्रभु यो कति राम्रो जल रहेछ आज यिनी पौडी खेलौँ भनेर त्यो दुइटै कन्या जमकन किनारामा वस्त्रलाई राखेर जमकन पौडी खेल्न भनेर जानुभएछ गर्नुभयो एउटीले अर्को माथि जमकन जल चढाएर उफारी उफारिकन पौडी खेल्दै हुनुहुन्थ्यो जल बिहार गर्दाखेरि प्रभु आज कोही पनि छैन नाङ्गै नहुन जाउँ भनेर नाङ्गै नहुन गएछन् मेरो भगवान् त्यसै बखत त्यही बाटो गरेर पार्वतीसित शिव शङ्कर बोले बाबा घुम्दै घुम्दै आउनुभएछ पार्वतीसहित घुम्दै घुम्दै आउनुभएछ अबलाहरू लाज मानेर तत्काल प्रभु लाज लागेछ त्यो नारीहरूलाई लाज लागेर त्यो जलबाट सटक्क बाहिर निक्लनु भयो बाहिर निक्लेर प्रभु हत्तपत्ता जबकन किनारामा लागेको कपडा लाउनु भएछ किनारामा भएको कपडा लाएको प्रभु एउटाले लाउनु पर्ने कपडा अर्कैले लगाइदिन्छ प्रभु दुईटाको लुगा साट्यो हतार हतारले लागो कुन चाहिँ आफ्नो कुन चाहिँ अर्काको चिन्ह छिरी छेर्छन् प्रभु चिन्ह छोडे हतारमा शिवजी आयो भने नाङ उसरी ढाक्न खोजेको हो आज लुगा साट्य छ भूत हे मेरो भगवान् त्यसैको बिचमा अत देवयानी रिसाएर भन्न लागिन् हे मेरो प्रभु अब यस दासीको अनुचित व्यवहार हेर्दा जस्तै कुकुर्नीले एकएको हामी खाएको जस्तै तँ यसले मैले लगाउने हो कि लुगा तैँले लागि छेस् बाहुनको छोरीको लुगा क्षेत्रीयको छोरीले लाउने त कति सम्मानको अदम रहेछस् भनेर गाली गर्न लाग्नु हो यसरी गाली गर्दै जाँदाखेरि जसले आफ्नो तपोबलद्वाराबाट सम्पूर्ण जगत उत्पन्न गरेका छन् परम पुरुष परमात्माका मुख छन् जो आफ्नो हृदयमा ज्योति स्वरूप परब्रह्मलाई धारण गरिरहन्छन् जसले जगतलाई कल्याणमय बाटो देखाएको छ भने लोकपाल देवेश्वरगण पनि उसको पूजा वन्दना गर्छन् यति मात्र हो सर्वात्मा लक्ष्मीका पति नारायण पनि जसको स्तुति गर्दछन् जो ब्राह्मणहरूका लागि श्रेष्ठ हामी भृगुवंशी हौ यसको असुर जातिमै पनि कर्म छैन भन्नुभयो पिता हाम्रो शिष्य हो तेरो बाउ त मेरो बाउको चेलो हो तैँले मेरो लुगा लाउने भनेपछि दुष्टले मेरो वस्त्र आफै लगाएकी छ यस्ता दुर्वचन बोल्दै गुरुका पुत्रीको प्रति नागिनी जस्तै सास छोड्दै शर्मिष्ठा आफ्ना ओठ दाँतले थिचेर भन्न लागिन् अब उतापट्टि जजमानको छोरीले भन्न लागे ए माग्नेया छोरी भन्छे प्रभु बाहुनको छोरीलाई ए माग्नेया छोरी मेरो घरमा नआइकन तँलाई खाना पुग्दैन मेरो घरको डढे अक्षता खाएर अहिले फुर्ति लाउँछस् भन्छ फेरि त्यसले वासुदेव भगवान को लौ त मेरो भगवान यति कर्म सकिसकेपछि जब गणयातिले भन्नुभयो अब भनेदेखि जतिसुकै कर्म गरे तापनि म तिम्रो घर मेजवानी कर्म अब चाहिँ गर्न आउन्न मेरो छोरीले भनेको तिमीले केही पनि मानेनौ यिनै कर्मद्वाराबाट पनि सकेर चाहिँ यातिलाई धेरै फर्काउने कोसिस गर्नुभयो संसारमा केही द्वाराबाट पनि फर्काउनु भएन लौ त बाबा भनिसकेपछि यातिले पनि अब म संसार छोड्छु
संसार मोक्ष रहेछ यस्तै कर्मद्वाराबाट म यहाँ बसिरहनु ठिक छैन, अब मेरो देहलाई त्याग गर्नुपर्छ भने ययातिले प्रभु आफ्नो देहलाई त्याग गर्नुभयो, वैकुण्ठमा जानुभयो। ययाति नामको राजा परास्त भइसकेपछि संसारमा मोक्षको फललाई प्राप्त गरिसकेपछि मेरो भगवान् पूर्व वंशको चरित्र राजा सुदृष्टान्त भरतको वृत्तान्त बताउन लाग्नु हो। पहिला जब गएर भरत नामको राजाले राज्य गरेको कारणले गर्दाखेरि हे मेरो भगवान् तिनलाई नै जब गएर भारतवर्ष भरतखण्डे भनेर अहिलेसम्म पनि भन्ने चलन छ। यही कर्महरूको बिचमा आज मलाई तपाईँले गरेका सत्मार्गशाली सत्कृतिशाली आदि कर्महरूको बिचमा बताएर भगवान्ले धेरै नै कर्म गरिदिनु भयो, धेरै नै चिन्तन मनन आराधना श्रद्धा र शक्ति आदि सुमनको लागि पनि कर्म गरिदिवक्सा गरेर जानुभएछ, जसमा रन्तीदेवको यस लोक र परलोकमा दुवैले पनि बिर्सन सकेका छैन। मेरो थोपिनी प्राप्तको लागि देवलाई एकपल्टको कुरा हो पनि नखाइकन 49 दिनको व्रत बस्नु भएको रहेछ। 49 जो दिनको दिनमा बिहानै कतैबाट अलिकति लस्सी आएछ, घिउ र अलिकति खिर कसैले लिएर आएर दिएछ उहाँलाई, 48 दिनसम्म भोको बस्नु हो। 49 दिनको दिन बिहान कसैले त्यति चिज लिएर आएर दिनुभएछ, यस प्रकार बनाइदिनुभएछ 48 दिनको मेरो भगवान्। अनि सर्वत्र त्यो घिउ र लस्सी खिरबाट अलिकति झिकेर त्यो ब्राह्मण वर्गेर दिनु हो। त्यो खाइसकेपछि ब्राह्मण गुरु आफ्नो घरमा जानुभयो। हे महिमते, अनि उनले भगवान्ले स्मरण गर्दै त्यो अन्य अन्नबाट अलिकति केही भाग त्यो शूद्रलाई पनि दिनुभएछ, केही भाग जब गएर त्यो शूद्रलाई पनि दिनुभयो। शूद्र हिँड्नु पछि कुकुरहरू सहित एउटा अर्को पाहुना आइपुग्यो, सबै सकिसके त्यो कुकुर सहित अर्को पाहुना आइपुग्यो। एउटा 48 दिनको भोग हे भगवान्, साह्रै भोको छ, कृपया ठुलो आदर गरेर मेरो परब्रह्मण सम्मान सहित शेष अन्न पनि उनीलाई दिएर कुकुर तथा अनेक स्वामीलाई पनि प्रणाम गर्नुभयो। प्रभु काँडेर सिद्धाइ सक्नुभयो, जल मात्रै बाँकी रहेछ मेरो भगवान्, त्यो पनि प्राणीलाई एउटा प्राणी मात्रै अगाउने खालको जल थियो, अनि त्यही पानी र पिउनु तयार भएको उसै बखत एउटा चण्डालाई पुगेछ। यो जल म निजलाई पिलाइदिनुहोस्, मैले पानी 40 दिनको उनी भोको खिर लस्सी र त्यही बेलामा दिन वचन सुने राजाले कडा र सतीसँग सन्तप्त भएर अमृतमै मुछिए झैँ वचन बोले, अब यसरी बाँच्ने इच्छा भएका दिनहीन इच्छा भएर पनि स्वागत कारुणिक धैर्यशाली राजा रन्तीदेवले त्यो जल चण्डालाई खान दिनुभयो। त्यो बाँकी ओम नमो भगवती वासुदेवाय राजो वाच पतितो नो वंश विस्तारो हो
कृष्ण तिमी बालहरिको साथमा कदम गाछी रुख मुनि मुरली छ हातमा कदम गाछी रुख मुनि मुरली छ हातमा हे कृष्ण हे कृष्ण आइदेऊ न भक्तहरुको सम्झिरा हे कृष्ण आइदेऊ न भक्तहरु सम्झिरा प्रभु दिन दुर्गमान नन्तराय नमो नारायणाय शुकरः तुयो नन्तराय सुवत्तना देव निन्द्रासुता देनो परमेश्वरको साथमा यति भनिसकेपछि पृथ्वीलाई आश्वासन दिनुभयो अब भनेदेखि वसुदेव र देवजीको विवाह हुने बेला हो मेरो भगवान् राजा परीक्षितलाई सुखदेवजी स्वामीले बयान विस्तार गर्न लाग्नुहुन्छ मेरो भगवान् व्यवस्थित भइसकेपछि अन्तिम क्षमा कसैको केस लागेन भगवान् यस्तो तरिका द्वाराबाट देवकीको बिहामा यस्तो धरधम गर्ने बाजा थियो प्रभु देवकी महाराणी रुन लाग्नु भएको छ उताबाट साथी सङ्गीहरू सबैजनाले बुझाउन लाग्नु भएको छ एकचित्त भएर बुझाउँदै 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 गर्नु भएको थियो धेरै लामो समयको साथमा धेरै लामो कमलको विषमा आदि परब्रह्मको लागि ध्यान गरिसकेपछि चिन्तन मनन गरिसकेपछि विवाह भयो ओ बेलामा प्रभु अहिलेको जस्तो मोटर गाडीको व्यवस्था थिएन टाइजरको रूपमा अहिले जस्तो टिभी दिने चलन थिएन फ्रिज दिने चलन थिएन ल्यापटप दिने चलन थिएन हात्ती र घोडा दासीहरू पठाउने चलन थियो मेरो भगवान् त्यसै बेलामा सयवटा हात्ती सयवटा घोडा तिनैको विचारधीमा मेरो परम ब्राह्मण संसारमा सम्पूर्ण चिज दिनुभएछ यति दिइसकेपछि अब ऊ बेलामा प्रभु मोटर गाडीको व्यवस्था थिएन पुर्याउन जानु पर्थ्यो हिँडेर जानु पर्थ्यो रथमा रुट हुनु पर्थ्यो रथमा लिएर जानुभयो को जाने भन्दाखेरि कोही पनि जबकन वसुदेव र देवकीलाई पुर्याउन जाने अगाडि बढ्न सकेन कोही पनि पुर्याउन जान नसकिसकेपछि त्यसै बेलामा कंस नामको राजा सर्ग सलग सर्लग आफैले अगाडि बढ्नु भएछ म जान्छु जबकन पुर्याउन भनेर जबकन मेरो भगवान् मेरो परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको साथमा अगाडि बढ्नु हो जबकन कंस नामको राजा नै जानुभएको थियो कंस नामको राजा बिच बाटोमा पुग्ने बित्तिकै आकाशको मार्गबाट आकाशवाणी हुन लाग्यो हे दुष्ट दुराचारी कंस त जसलाई तबकन तेरो बहिनी र ज्वाइँ भनेर पुर्याउन जान लागेका छस् त्यसको आठौँ घरबाट तेरो मृत्यु निश्चित छ तेरो मृत्यु निश्चित छ भन्ने यस्तो भनिसकेपछि कंस नामको राजा अत्यन्तै झस्किनु भयो त्यही बेलामा उनको प्रवेशको आठौँ घर भने मेरो मृत्यु निश्चित पार्छ भने यसको जबकर जरैसम्म काटिदिन्छु भनेर यसबाट फल लाग्नुभन्दा पनि पहिला जरैलाई छिमालिदिन्छु भनेर जबकर रुखलाई चाहिँ थाल्नको लागि प्रयास गर्न लाग्नु भयो र हे मेरो भगवान्
सटक्कन लाएर परब्रह्म मेरो परमात्मा परमेश्वर आफ्नो रथबाट तरबार निकालेर बहिनी र ज्वाइँलाई काट्नको लागि कंस नामको राजाले तरबार घुमायो हरि तरबार घुमायो हरि तरबार घुमायो बहिनी जाने मार्नलाई तरबार घुमायो तरबार घुमायो तरबार घुमायो बहिनी जाने तरबार घुमायो तरिकाद्वाराबाट जब गर्न तरबार घुमायो बहिनी र ज्वाइँलाई काट्नको लागि भने तयारी परेको थियो त्यसै अवसरको बेलामा मेरो भगवान हे मेरो परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वर प्रभु वसुदेवजी भगवान अगाडि बढेर भन्न लाग्नुहुन्छ दाजु दाजु अहिले भर्खर तिन पुस्ता पढेर नाम गोत्र आदि उच्चारण गरेर बहिनीलाई कन्यादान गर्नुभएको अहिले बहिनी काट्छु भन्नुहुन्छ के भन्नुभएको हुन्छ बाबा भनिदिनु भयो झुटो हो कि भन्नु होइन बाबा बहिनी न काट झुटो बोर कहिले पनि हुन्न बाबाट बहिनी न काट झुटो बोर कहिले पनि हुन्न बाबाट बहिनी न एउटा बालक जन्मियो एउटा बालक जन्मने बित्तिकै कंस नामको राजालाई लगेर दिनुभयो कंस नामको राजालाई दिइसकेपछि मेरो भगवान प्रयासिलादि कर्मको लागि परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको लागि जति पनि ध्यान छ जति पनि चिन्तन छन् जति पनि मनन छन् जति पनि आधार श्रद्धा र शक्तिको साथमा गएर बालक पनि परब्रह्मणको लागि मार्न लागेको त्यो दोस्रो बालक मर्यो तेस्रो पनि मर्यो चारौँ पनि मर्यो पाँचौँ पनि मर्यो छैटौँ गर्भ पनि लगेर नारी दिएछ कंस नामको राजाले अब भनेदेखि भएन सातौँ नामको गर्भलाई चाहिँ लगेर परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको साथमा अन्तै लगिदिन्छु भनेर रोहिणीको गर्भमा लगेर सातौँ गर्भ लगेर शारदी भक्षणा गर्न जानुभएछ सातौँ गर्भ साटिदिनु भयो अब मेरो भगवानको प्रादुर्भाव प्राकट्य हुने बेला हो त्यसै बेलाको बिचमा आज मेरो श्याम सुन्दर भगवान बालमुकुन्द भगवान आउने बेला भो प्रभु हरि आउने बेला भो हरि आउने बेला भो आउने बेला भो हरि आउने बेला भो श्याम सुन्दर भगवान आउने बेला भो द्वाराबाट जब गर वैशाख महिनाले बिन्ती गर्यो मेरो महिनामा आउनुहोस् न भगवान भनेको परब्रह्मण हरियालीसम्म किन आउनु पर्यो भदौ महिनाले भन्यो तिम्रो महिनालाई चाहिँ थाती राख्छु भन्नुभयो असोजले भन्यो त्यति राम्रो पितृपक्षसम्म किन आउनु पर्यो कार्तिकले भन्यो त्यति राम्रो जब गर परब्रह्मण तिहारको बेला म किन आउनु पर्यो मङ्सिरले भन्यो बालिनाले भित्र्याउने बेला फुर्सद हुँदैन
त्यसैले म आउँदिन। पुसले भन्यो छोटो महिना छ म त्यसमा पनि आउँदिन। माघ महिनाले भन्यो अत्यन्तै चिसो जाडो छ म त्यसमा आउँदिन। फागुनले भन्यो त्यति राम्रो शरद ऋतु छ किन आउनु पर्यो। चैत महिनाले भन्यो त्यति राम्रो वसन्त ऋतु छ म किन आउनु पर्यो। प्रभु भदौलाई थाती राख्नुभयो। प्रथमा जा त पहिलो तिथि परेवा नामको तिथिले भने मेरो तिथिमा जन्मिनुहोस् न भनेको। त्यति राम्रो घट स्थापना परेवाको दिनमा हुन्छ किन आउनु पर्यो। द्वितीयले भन्यो त्यति राम्रो भाइटिका लाउने भाइटिका द्वितीयको दिनमा हुन्छ म किन आउनु पर्यो। तृतीयले भन्यो त्यति राम्रो अक्षय नामको तृतीय छ म किन आउनु पर्यो। चौथीले भन्यो मेरो भगवान् त्यति राम्रो मङ्गल चौथी छ किन आउनु पर्यो। पञ्चमीले भन्यो त्यति राम्रो वसन्त पञ्चमी छ म किन आउनु पर्यो। षष्ठीले भन्यो त्यति राम्रो कुमार षष्ठी सिद्धि नख छ म किन आउनु पर्यो। सप्तमीले भन्यो त्यति राम्रो रवि नामको सप्तमी छ म किन आउनु पर्यो। प्रभु अष्टमीले भन्यो मेरो दिनमा जन्मनुहोस् न भनेको थाती राख्नु हो। नवमीले भन्यो मेरो भगवान् त्यति राम्रो राम आएको बेला म किन आउनु पर्यो। दशमीले भन्यो त्यति राम्रो विजय दशमी छ म किन आउनु पर्यो। एकादशीले भन्यो त्यो एकादशी त तिथि नै पुण्य छ म किन आउनु पर्यो। द्वादशीले भन्यो वामनले भगवान् आउनु भएको तिथिमा म किन आउनु पर्यो। त्रयोदशीले भन्यो त्यति राम्रो कलयुगव्रत बस्ने तिथि छ त्यसमा किन आउनु पर्यो। चतुर्दशीले भन्यो त्यति राम्रो अनन्त चतुर्दशी छ म किन आउनु पर्यो। प्रभु पूर्णिमाले भन्यो त्यति राम्रो चन्द्रमाको बेलामा म किन आउनु पर्यो। औँसीले भन्यो मेरो तिथिमा जन्मनु भनेको पितृपक्ष त्यति नै राम्रो छ प्रभु पितृको दिन म किन आउनु पर्यो। र प्रभु आइतबारले भने सूर्यको व्रत बस्ने बेलामा म किन आउनु। सोमबारले भने शिवको व्रत बस्ने बेलामा किन आउनु। मङ्गलबारले भन्यो गणेशको व्रत बस्ने बेलामा किन आउनु। बुधबारले भने त्यसलाई चाहिँ थाती राख्नु भयो। बिहिबारले भने बङ्गलामयीको व्रत बस्ने बेलामा म किन आउनु। शुक्रबारले भने सन्तोषी माताको व्रत छ। शनिबारले भने मामा जगत जननीको व्रत छ प्रभु म किन आउनु पर्यो। भनेपछि भाद्र महिना कृष्ण पक्ष अष्टमी बुधबारको रात्रिमा सम्झेर भगवान्को आउने बेला भयो। त्यही बेलामा मेरो मा माया जगत जननी यसरा मा माया भगवतीले भने भगवान्को पुकार गरेर भन्नुभयो अरे भुइँमा झरन श्याम भुइँमा झरन भुइँमा झरन श्याम भुइँमा झरन तिम्रा भन्ने भक्तको रक्षा गरन दर्शन गर्नुभयो। तल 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 बगेर यमुना नामको नदी जानुभयो। उतापट्टि गएर रोहिणीको घरमा जानुभयो। भर्खर मात्रै सुत्केरी हुनुभएको रहेछ। त्यही भर्खर मात्रै सुत्केरी भएको बेलामा परब्रह्म मेरो परमात्मा के पाएको पत्तो रहेछ। मामाया जगत जननी थिइन् सारा फेर त गर सटक्क लागेर दिनुभएछ। कृष्णलाई सुताइदिनुभयो कुन मुटुले जब कहाँ त्यो योगमा आया मामाया भगवतीलाई लिएर आउनुभयो। यसरी लिएर आइसकेपछि त्यही टोकरीमा जस्ताको तस्तै यमुना नामको नदी पार गर्नुभयो। त्यसरी बेलाको अवसरमा मेरो भगवान् कारागारको बिचमा जानुभयो। हातघडी निलगडी लाग्यो
जस्ता को तस्तै भयो पर ब्रह्मण मेरो भगवान अब त्यो बालिका रुन लागे पालेहरू उठाउन उठ्न लागे कंस राजा झस्किन लाग्यो देवकी महारानीलाई पनि अब सुत्केरी नामको वायुले प्रेषित भएर व्यथा लाग्न लाग्यो अत्यन्तै गाह्रो भयो र त्यही बेलामा वसुदेवजीले भन्नुहुन्छ सुत्केरी भएको बेलामा साह्रै गाह्रो हुन्छ चिसो लाग्छ बाबा भनेर नातो बान बाबा भनेर नातो बान्ने काम गरिदिनु भएछ हे दुष्ट दुराचारी कंस तैँले मलाई के मार्न सक्छस् र तँलाई मार्ने त गोकुलमा जन्मिसकेका छ भनिदिनु भयो यति भन्ने बित्तिकै हे मेरो भगवान् मेरो परब्रह्म मेरो परमात्मा मेरो परमेश्वरको साथमा चिन्तन गरेर तहाँ पश्चात अगाडि बढ्नु पर्यो झस्किन लाग्यो उतापट्टि मेरो नन्द बाबाको घरमा कृष्णजीलाई नन्द उत्सव मनाउनु पर्यो भनेर दहीका ठेकी माखन मिश्री लिएर आउनु भएको छ त्यसपछि जब गर्न मेरो भगवान् कृष्णचन्द्र पनि सटक्क बाहिर निक्लनु भयो हौ त्यहाँको कृष्ण भै वसुदेवजीले आफ्नो जबकन नन्द बाबाले कृष्णचन्द्र भगवान्लाई टोकरीमा राखेर सटक्क दरबारबाट बाहिर ल्याउनु भयो फुलेर हेरिकन है बच्चा सानो छ है भाउजू केही नगर्नुहोस् बस्नु त्यही बस्नु आनन्दमा मग्न परेर संसारमा कसैले चाट्ने चिज कसैले चुस्ने चिज ल्याउनु भएको छ सबैले मेरो भगवान्को लागि नन्द उत्सव आदि मनाउन लाग्नुभयो सबैले पूजा गर्नुभयो सबैले सकेको दक्षिणा कृष्णचन्द्र भगवान्लाई दिवक्षलाई त्यहीँ आउनुहुन्छ कोही उठ्नु पर्दैन गुरु यता पहिला भित्र ल्याइदिनुहोस् पहिला भित्र गति दिलाइदिनु भयो मुक्ति दिलाइदिनु भयो सुवासी सादी कर्म भयो त्यसपछि हे मेरो भगवान् उता त्यो बच्चाको आमालाई दिनु त अब बच्चाको आमा कहाँ हुनुहुन्छ लिएर सबैतिर डोराउनु होला आमा सबैतिर उता पछाडि पनि पुर्याउनु होला त्यसले गर्दाखेरि हे मेरो भगवान् आज तिनले जब गर मेरो भगवान् भनेर सारा संसारको बिचमा नन्द बाबाजी दहीको लिला गर्नको लागि अगाडि गर्नुभयो नन्द बाबाजी खनाउनु न भाइ सारा जगतको देश जात्रा माने घरको साथमा चिन्तामा ग्रस्त पर्नुभयो सबैले अब म नन्दको उत्सव मनाउँछु भनेर यत्र तत्र सर्वत्र द्वाराबाट दहीका लिलाहरू गर्न लाग्नुहुन्छ सबैजना यत्रो चित्त सारा जगतको नानी परब्रह्म अलिक पछि पाएका हुन्छ मिश्री पनि खायो दही खायो मखन खायो मिश्री पनि खायो Oh,
भन्दा अगाडिका सम्पूर्ण कथालाई ए विसर्जन गर्ने अनुमति माग्छु। जय जय श्री आरती भाउजू आरती प्रदक्षिणा पदे पदे भगवान ने तीन चोटि सिकाएर आफ्नो आँखा एक चोटि सिकी बक्सिस Good luck.
महापुराण की गाँववासी भक्त की नाचनी की ननाचनी की टाणा टाणा बड़ पाल सब भक्त की जय जय श्री राधे स्वागत करूँ बानेश्वर का तरकारी बजार का संपूर्ण मेरा प्रिय भक्त जय जय हो हे मेरो भगवान लौन प्रभु आज मेरो भगवान को साथ तो गयो कि क्या भनेर भित्रबाट यशोदा मामा जगत जननी बाहिर आएको कृष्णचन्द्र भगवान त त्यही पुतला नामको राक्षसनीको छातीमा लडी बुढी गरेर खेल्न लाग्नु भएको रहेछ। त्यही बेलामा यशोदा महारानीले भन्नुहुन्छ रे कृष्ण सानै पोथिए छोली पुतना मार्दिए कृष्ण सानै पोथिए मालावती महारानी
सातो बोलाउने काम गरिदिनु भएछ सबै कर्मद्वाराबाट सातो बोलाउने काम पनि सकियो सबै क्षेत्रबाट प्रभु आदर श्रद्धा शक्तिको साथमा सातो बोलाउनु भयो त्यसपछि अब भनेदेखि मेरो भगवानको सातो गयो कि मैले सातो बोलाउनु भयो नाना प्रकारको होम यज्ञ आदि कर्म गरेर जब ग्रन्थ कृष्णजीको सातो बोलाइसकेपछि आज त प्रभु मेरो भगवानलाई परब्रह्मण अब भने नाम राख्नु पर्यो भनेर मेरो भगवान एघार दिनको पुगेछ अब त निवारण गर्ने बेला भयो नाम राख्नु पर्यो भन्नुभयो नाम राख्नको लागि तयारी पर्नुभएको थियो एकचित्त भएर नाम राख्नको लागि तयारी पर्नुभएको गर्ग गुरु आउनुभयो धौम्य आउनुभयो वशिष्ठ जस्ता गुरुहरू आएर नाम राख्नको लागि तयारी पर्नुभएको थियो नाम राख्न खोज्नुभएको प्रभु भन्नुभयो एउटा नाम म राख्छु अरू कर्म अनुसारको नाम आफै राख्नेछ भन्नुभयो यसो पात्रो पल्टाएको धुलोट गर्नुभएको कालो कालो देख्नुभयो त्यसपछि देवकीको बाल हो भन्ने गुरु पनि थाहा थियो गुरुलाई त्यसैले एउटा नाम कृष्ण भन्ने नाम राखिदिनु भयो बोलो कृष्णचन्द्र भगवानको एउटा नाम कृष्ण भयो अनि अर्को त कति हो नाम कसै कसैले भगवान्लाई कन्हैया पनि भनेर बोलाउने गर्छ कन्हैया नाम कसरी रहन गयो भन्दा यशोदा मानमाया जगत जननीले कानमा समातेको कारणले गर्दाखेरि भगवानको नाम कन्हैया बोलो कसै कसैले केशव पनि भनेर बनाउने गर्छ केशव कसरी नाम रहन गयो भन्दा केसी नामको दैत्यलाई मारेको कारणले गर्दाखेरि भगवानको नाम पुगेको थिएन अनि पहिले गुरुले आफैले पेटमा फन्दी दबाएर दामलोले पेटमा बाँधेको कारणले दानो भनेको दामलो उदर भनेको पेट दामलोले जब गएर पेटमा बाँधेको कारणले गर्दाखेरि भगवानको नाम दामोदर बोलो दामोदर भगवानको श्याम सुन्दर कृष्णचन्द्र भगवान एक दिन पर्खाल मुनि जानुभएछ पर्खाल मुनि गएर जब गएर खुसो खुसो जब गएर माटो कोट्याउँदै खाँदै माटो कोट्याउँदै खाँदै भै बक्सिँदो रहेछ माटो कोट्याउँदै खाने क्रममा अनि भन्नुभयो यशोदा मामा यताका जनाले पुग्नुभयो किन कृष्ण माटो खाएको मैले तिमीलाई खान दिएको थिइनँ र भने दिनुभएको थियो खै माटो खाएको भन्नु चौथी भुवन पृथ्वी भूमण्डल जम्मै त्यही भेट्नु हो मुखभित्रैको छ मुखैमा देख्नुभएछ यशोदाले धन्य परमात्मा प्रभु आज मैले दर्शन पाएँ तपाईँको कारणले पो त आज मैले प्रभु कस्तो मुक्ति प्राप्त गरेँ भन्नुभयो त्यसपछि त्रिणावतारको अगासुर नामको दैत्यहरू मेरो भगवान्लाई हावाको रूपमा परिवर्तित भएर भगवान्लाई उडाएर लिएर गयो कहाँ गयो सोद्धै खोज्दै यशोदा मामा जगत जननी पुग्नुभयो निकै पर लगेर मेरो भगवान्लाई पछार्दैछ र त्यही बेलामा यशोदा मामा जगत जननी भगवान्लाई भन्नुहुन्छ नि मेरो पत्यारो बाबु कृष्ण कता गयो नि मेरो प्यारो बाबु कृष्ण कता गयो नि आधी हुरी आएको छ के भयो नि आधी हुरी आएको छ के भयो नि
त्यसै बेलामा चित्र विचित्र धेला मजिङ्गरको रूपमा धारण गरेर बालकलाई निल्नको निम्ति कन्दराजस्ते मुख फिजाएर बाटोमा बल्टियो। त्यसको तल्लो पृथ्वीतिर माथिल्लो आकाशमा टाँसिसा पनि बनको सवालै ठानेको यो गीत जय जयकारको मन्त्र घोषमय प्रभु आकाशको मार्गमा साधिकन भइसकेपछि अन्तस्करणमा कसैको लागि कर्म गर्न सकिन भनेर संसारमा सबैको कर्मलाई तृप्ति गराइदिए भाग्न जानु भयो। एक दिन होइन दुई दिन होइन दिनको कुरा हो, मेरो कृष्णचन्द्र भगवान आज ठुला ठुला गाई र बाछाहरू फुकाएर सटा सटी जान लाग्नु भएछ, गोठालो जान लाग्नुमा गोठालो जान लागेको बेलामा काहीँ पनि जब गएर भेटेन त्यही बेलामा जेठ महिना थियो। त्यसको लागि मेरो भगवान्को लागि मैले कुनै पनि कर्म गर्न सकिनँ, मेरो भगवान् भनेर परब्रह्मको लागि भुक्तेको साधना बनाएर भगवान्लाई गति र मुक्ति आदिलाई पनि प्रदान भयो। अन्त त्यही जब गर्न आँखा चिम्लिएको बेलामा मेरो भगवान् कृष्णचन्द्र भगवान्ले सटक्क जब गर्न त्यो डढेलोलाई पार गरिदिनु भयो। प्रकाशन सबै मानेर परब्रह्मको लागि पनभित्र आएको लाग्यो, कसो गर्ने हो मेरो श्याम मेरो बालमुकुन्द मेरो कृष्ण कसरी बताइदिने हो मलाई बचाइदियो भनेर भगवान्को लागि भन्न लाग्यो भने ज्यानै जाने भयो हरे ज्यानै जाने भयो परभित्र आएको लाग्यो यमुनाको निलो जलमा कृष्ण नुहाउने यमुनाको निलो जलमा कृष्ण नुहाउने हातमा बन्सी महापुराणको जय हो माघको महिना रहेछ, ठेकीमा दही राखेर मस्न लाग्नु भएको रहेछ एउटा काम त्यो, अर्को काम भनेको चुलामा जब गर कुँडेमा दुध दोएर भर्सेलीमा दुध बसाल्नु भएको रहेछ। दुईवटा काम भयो नि एकैचोटि है, जब गएर दही मथ्न लाग्नु भएको थियो बिहानको समय जाडो महिना कति गाह्रो हुन्छ दही मथ्नलाई, तातो पानी अलिकति बढिहाल्यो भने पग्लिन्छ हालेन भने भन्नु, त्यसै बेलामा मेरो भगवान् हे मेरो परमात्मा मेरो श्याम सुन्दर बालमुकुन्द भगवान् बिहान उठेर प्रभु दही मथ्न लागेको ठाउँमा गएर टसक्क बस्दैछ, नेतिलाई समाइदिनु भएछ, नेति समाइसकेपछि हे मेरो भगवान् जब गर्न नेतिलाई समाइदिइसकेपछि दहीको अब मत्दाखेरि मोही बिग्रियो भएन नि त ढिला भयो पग्लेछ, जैव साधनी भक्तहरू मेरो निमन्त्रणालाई स्वीकार गर्न आउने स्वयम्भूदेखि मेरो
आरती माता को सवारी भएको छ। हामीले यसै गरी उहाँको घरमा पनि 3 वर्ष अगाडि यसै गरी भागवत भनेका थियौँ। स्वयम्भूको हाम्रो माता आरती माता अत्यन्तै प्रख्यात भैरक्षिन छ। हिराउन पुर्याउनको लागि पनि जय जय होस्। हाम्रो आरती माता जय जय होस्। यिनैको लागि मेरो परब्रह्म मेरो परमात्मा मेरो परमेश्वरको साथमा सटक्क जानु भयो। यिनैको लागि पर ब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको साथमा ज्ञान ध्यान चिन्तन मन आराधना श्रद्धा र शक्ति आदिहरूको साथमा हुनुभएको थियो। दही बिग्रियो उतापट्टि, अब दुध खुवाउनु पर्यो भनेर तपाईँको कृष्णचन्द्र भगवान्ले सटक्क काखमा लिएर स्तन पान गराउन लाग्नु भएको रहेछ। उतापट्टि भर्सेलीमा बसालेको दुध जान लाग्यो, दुईटा काम एकचोटि गरेर किन्नुहुन्थ्यो। त्यसपछि कृष्णलाई सटक्क जबगन भुइँमा काखबाट भुइँमा राखिदिनु भयो, काखबाट जबगन भुइँमा राखेर भक्सना गर्न जानुभएछ। काखबाट भुइँमा राखेर त्यो दुधलाई निकाल्न जानुभएको त्यो बेलामा के भनेको छ थाहा छ? पोखलास, तँलाई मभन्दा पनि त्यो एकुणे दुधको माया भयो, यो दही सबै पोखिदिन्छु भनेर माथि तखतामा माटोको मड्कामा दही राखेका थियो। माटोको मड्कामा राखेको दहीलाई ट्वाक्क जबगन ढुङ्गाले हान्दै भक्सना गर्न जानुभएको थियो। ट्वाक्क जबगन ढुङ्गामा हान्दिने ढुङ्गाले हान्ने बित्तिकै त्यो चाहिँ छता छुल्ल भएर जबगन मजुरीभरि पोखियो। दुइटै काम अजकल्टो भयो, दही पनि रन्ना खाल। त्यही दहीमा मेरो श्याम सुन्दर बालमुकुन्द अगुवा लडीपुडी गरेर खेल्न लाग्यो। हरि कति सुहाउने कालो मुखमा सेतो दही, कति सुहाउने कति कसैद्वाराबाट केहीद्वाराबाट पनि मेरो भगवान्लाई मार्न सकेन। पुराना मासुर नामको दैत्यलाई पनि मेरो भगवान्ले ख्याल ख्यालमै मारिदिनु हो, ख्याल ख्यालमै मारिदिनुभएको छ। परब्रह्मणको लागि ख्याल ठट्टैमा मारिदिइसकेको थियो। यतापट्टि भगवान्द्वारा दावनाग्निद्वाराबाट ग्वाल बाल गोपिनीहरूलाई बचाउनु भयो, गाईलाई पनि बचाउनु भयो। अब त वर्षा र शरद ऋतुको वर्णन गर्न लाग्नुभयो प्रभु। वर्षा ऋतु भनेको यस्तो, शरद ऋतु भनेको यस्तो भनेर सबै कर्मद्वारा वर्षा र शरद ऋतुको वर्णन गर्दै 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 गर्न भगवान् फेरि अगाडि बढ्न लागि हुनुहुन्छ। उन्नीसम्मको कतै अध्यायबाट गोवर्धन भगवान्को पनि पूजा हुन्छ। कोही आउँदा नि आउँदैन, रातले चाहिँ नाङ्गै नहुन जाउँ भनेर ती गोपिनीहरू जब गर्न नाङ्गै जानु भएछ नहुनको लागि। यमुना नदीभित्र नाङ्गै नहुन गएको त्यो कसले थाहा पायो भन्दाखेरि त्यही कृष्णकाले नक्कलले थाहा पाएछ। पखलाउ कात्यायनीको व्रत बस्ने मलाई नलिकन तिम्रो नहुन जाने, पखलाउ तिमीले मनमा विचार गरेछ। त्यसपछि सटक्क जबगन मेरो त्यो श्याम सुन्दर कृष्णचन्द्र भगवान् पनि अगाडि मेरो यमुना नामको नदीको तिरमा सम्पूर्ण वस्त्र फुकालेर राखेका थिए गोपिनीहरूले। जब गएर त्यो वस्त्र जति लगेर कदमको रूपमा सिउरिँदैछ, सबै कदमको रूपमा सिउर्यो। त्यसपछि त्यहीँ बसेर मेरो भगवान्ले तिरे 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 जब गएर वंशी बजाउनु लागेछ। कस्तो तरिकाले वंशी बजायो त्यो कदमको रूपमा, कसरी वंशी बजाएको नसुन्नुहोस्, त्यो वंशीको धुनिया पनि एकै छैन। भगवान् यस्तो तरिका
त्यो गोपिनीले थाहा पाए लौ कृष्ण आएछ त बर्बाद भएन संसार जाने भो यसो यमुना नामको नदीको तिरमा हेरेको वस्त्र छैन अनि भन्छन् ती गोपिनीहरू के भन्छन् त्यही बेलामा सुई सुई गरी सबै बनाभरि टिपेर ल्याउने चरी कदमको रुखमा बसेर खुसी भई बंसी बजाउने हरि गोपिनीले भने सुई सुई गरी सबै बनाभरि टिपेर ल्याउने चरी कदमको रुखमा बसेर खुसी भई बंसी बजाउने हरि यस्ता मेरा परमात्मा आज आइपुगेछ प्रभु भन्दै भन्दै गर्थे त्यही बेलामा भन्नु जरी मेरो भगवान् सम्पूर्ण सारी जति लगेर रोप हरे झिमी झिमी बनाइदिनु भनेर भन्न लागे प्रभु हरे सारी जति रिमी झिमी रुखै भरि रातो सारी जति रिमी झिमी रुखै भरि नमस्कार हुँदैन र नाङ्गो स्नान गर्नु हुँदैन यति गर्ने मान्छे रौरव नामको नरकमा पर्छ रौरवम नरकम प्रजेत भनेछ नाङ्गो किन नहुनुहुन्न सुनिबक्छु चाहिँ जलमा वरुण देवता भइबक्सिन्छ एक नम्बर दुई नम्बरमा सूर्य नारायणको वस्त्र छैन हो तिन नम्बरमा छोरा मान्छे अपमान हुन्छ त्यसैले नाङ्गो पनि नहुनुहुन्न बाथरुममा नहुनेले पनि विचार गरिबक्सेला बोलो कृष्णचन्द्र भगवानको जय हो विचार गरिबक्स नाङ्गो कहिले स्नान नगरिबक्स यति भनेपछि लौ त बाबा अहिले पनि उसैको पछि पनि उसैको जे हुन्छ हुन्छ भने त्यसै बेलामा दुइटै हात जोडेर श्री सूर्यनारायण भगवानको गोपिनीहरूले दर्शन गर्न भन्न लाग्यो अरे दर्शन गरे सूर्यजीको शरम त्यागेर दर्शन गरे सूर्यजीको शरम त्यागेर जलबाट बाहिर निस्के माफी मागेर जलबाट बाहिर निस्के माफी मागेर दर्शन गरे सूर्यजीको शरम त्यागेर दर्शन गरे शरम त्यागेर जलबाट बाहिर निस्के माफी मागेर जलबाट बाहिर निस्के माफी मागेर कसैले पनि नाङ्गो नहुन छोडिदिए प्रभु त्यसपछि यज्ञ पत्नीहरूको यज्ञशाला भएको ठाउँमा गए भोजन ल्याउन भनेको अब यज्ञशालामा गएर के भोजन दिने पाक्यशालामा गएको त भोजन भएको छ यज्ञशालामा केही पनि थिएन त्यहाँको भान्सामा गुरुआमा हुनुहुँदो रहेछ
गुरुआमा गुरुआमा कृष्ण हुनु भएको छ कृष्णलाई खानेकुरा दिनुस् भनेको भण्डारै दिनु भएको छ सबै लिएर जानुस् भनेर सँगै जानुभएको थियो गुरुआमा पनि कृष्णलाई भोजन गराउनु कृष्णलाई भोजन गराएपछि गुरुआमा अब के गर्ने त भने म त तपाईँसँगै जाने पो त भन्छन् भोतामा हे भगवान् त्यसै बेलामा ती गुरुआमाले पनि कृष्ण चन्द्र भगवानको ध्यान गरेर भन्नुहुन्छ मेरो भगवान अरे पाउ पायौ भगवान पर्छु शरण पाउ पायौ भगवान पर्छु शरण सँगै हिँड्छु भगवान देउन शरण सँगै हिँड्छु भगवान देउन शरण पाउ पायौ भगवान पर्छु शरण सँगै हिँड्छु भगवान देउन शरण जब गरम गोवर्धन नामको पर्वतको पूजा पनि भयो सबैद्वाराबाट आकाशबाट इन्द्र अत्यन्त रिसाउनु भएर मुसलधारे पानीको वर्षा भयो मुसलधारे जब गरम पानीको अत्यन्तै कल बग्ने जब गरम मुसलधारे वर्षा भयो जलको जब गरम भोजन गर्नुभयो यसो चित्त विधानहरूको द्वाराबाट सबैको कर्मको लागि आनन्दमा मग्न पर्यो मेरो प्रभु त्यसपछि ती अगस्ती नामको गुरु पनि पानीबाट तृप्त हुनुभयो उतापट्टिबाट इन्द्र महाराजको सवारी भयो अनि त्यहाँ त मेरो पूजा गर्ने ठाउँमा किन गोवर्धनको पूजा गरे भनेर सोध्नुभयो हे मेरो भार गरेर तपाईँले जलको वर्षा गरिदिए भक्साङ्ग्र जानुभयो धन्य परमात्मा भनेपछि इन्द्रजीले पनि कृष्णलाई चिन्नु भएर कृष्णलाई साष्टाङ्ग धन्यवाद गरेर प्रतिभक्साङ्ग्र जानु भएर गोवर्धन पर्वतको पूजा गरेर सम्पूर्ण ग्वाल बाल गोपिनीहरू पनि हरे नमः जय श्री परमात्मा नमो नमः भागवत महापुराणको जय हो मेरो पाद कृष्णलाई कृष्णले सबै गोपिनीसँग माफी माग्नुभयो देख्यौ त रासलीला भने
त्यो रासलाको बारेमा पनि बताएर उतापट्टि मेरो भगवान्ले अब त गोपीको गीतहरू गाउनको लागि भनेर तयारी गर्नुभयो गोपीका गीतहरू गाउन लाग्नुभयो संस्कृतमा गाउँछु सुनिबस्छु है त सबैजना मिलेर जब गरौँ गोपीले गीत गाउन लाग्नुभयो हरि जय तिते धिगम जन्म नात्र जयत इन्दिरा शास्त्र दत्रही दायित दृश्यता सबै कारण भइसकेको छ सन उद्धार र शङ्कर नामको दैत्यको पनि परास्त गरिदिनु भयो अब यो भागवतको 35-36 अध्यायतिर पुग्नु भएको छ दस्तो स्कन्द पूर्वार्धको यिनीहरूले निम्ति विचार गरिसकेपछि मेरो भगवान्को लागि ध्यान गर्नुभयो त्यसपछि अरिष्टासुर नामको दैत्यको वध गरिदिनु पर्यो अब एक दिनको कुरा हो अक्रूर भन्ने राजा थिए काका नातामा काका पर्ने हुनुहुन्थ्यो उनलाई ल अब ब्रजमा गमन गर्न जाऊ जसरी भए पनि मेरो घरमा धनुर्नामको यज्ञ हुँदैछ त्यो धनुर्नामको यज्ञमा जबकन लिन जाऊ भनेर जबकन अक्रूरजीलाई पठाउन लाग्नुभयो केसी व्यामा स्वरूप तथा नारद भगवान्को स्तुति बिन्ती भयो त्यसपछि कंस नामको राजाले जबकन मेरो भगवान अक्रूरजीलाई बोलाएर वज्रको यात्राको रथ वज्रको मतलब ब्रजको यात्राको तयारी गर्नुभयो कंसले अक्रूरलाई बोलाएर भन्नुभयो अक्रूरजी अक्रूरजी गोकुल भन्ने सहरमा तपाईँ जानुहोस् त्यहाँ कृष्ण र बल भन्ने दुईजना दाजुभाइ छन् अरे मेरो मामा अतापुरको मामा म कंस हुँ मैले धनुर्यज्ञ गरेर लाछु मामा घरको यज्ञमा भान्जा नबेगेर पुरा हुने त्यहाँ माथि पनि मामा घर भनेको घरपछिको पहिलो नाता सबैभन्दा ठुलो नाता मामा घर सम्झिराखेको छु मामा घर जतिको प्रिय संसारमा अर्को कुनै पनि हुँदैन मैले भोगेको छु पूर्ण रूपमा मामा घरको पूर्ण भित्र अत्यन्तै प्रिय हुन्छ जतिसुकै गाली गर्दाखेरि पनि जतिसुकै पिड्दा पनि मामा घर अत्यन्तै प्रिय हुन्छ भन्नुहोस् गएर भन्नुहोस् प्रभु कृष्ण र बलराम भन्नु अक्रूरजीले दोमन गर्नुभयो जाउँ भने मार्नलाई कसरी ल्याउन् गाह्रो छ नजाउँ भने प्रभु आज मैले भगवान्को दर्शन गर्न पाउँदिन जे पर्ला पर्ला भनेर जब गन मेरो भगवान् सटक्क जाने विचार गर्नुभयो केही पनि गर्न पाइन भने भगवान्को त दर्शन गर्न त पाउँछ नि भनेर रता कसैले भगवान्को हातमा समाउनु लागे ए परमात्मा आज तपाईँले मलाई छोडेर कसरी गई बक्सिन्छ यति लामो समयसम्म बसिबक्स्यो कति सम्मानको निष्ठुर भइबक्सेको रहेछ हजुर कति कठोर मन रहेछ तपाईँको किन मलाई आज छोडेर जान लाग्नुभयो भन्नुहुन्छ कृष्ण र बलराम अत्यन्तै खुसी भएर भन्छ हामी त मामा घर जाने हो भन्नुहुन्छ सारा संसार महाकार भयो यस महारानी बेहोस हुनु भएको छ नन्द भवानन्दसँग सुतिराख्नु भएको छ अक्रूरजीलाई रत्नाको भन्नुहुन्छ मेरो भगवान् यी गोपिनीहरूले कसैले शिरमा सुमसुम्याउन लाग्नुभयो मलाई छोडेर नजाऊ भन्नुभयो म छिट्टै आउँछु भने कृष्णचन्द्र भगवान्ले जब अक्रूरजीलाई भन्नुभयो काका रथलाई हाँकी बक्सु भन्नुभयो कसरी हाँक्ने रथ सम्पूर्ण ग्वाल भाल गोपिनीहरू रथको पाङ्ग्रा मुनि आएर बसेका छन् अक्रूरजीले रथलाई हाँक्न सक्नु भएन गोपिनीलाई सटक्क मेरो कृष्णचन्द्र भगवान्ले पहुँचाइदियो तर बलरामलाई भन्नुभयो दाजु अब जाउँ मामा घर कसैको लागि कसैले रोक्न सकेन आज मेरो भगवान्लाई कसैले छेक्न सकेन गोपिनीहरूलाई पहुँचाएर बलरामले रथलाई हाँक्नु भयो
सटक्क अगाडि बढ्यो कृष्ण नडुबुन्जेलसम्म हेरिराखे बेलाती बारबार गोपिनीहरूले एकचोटि हात हल्लाउँछ कि भन्ने ठुलो आशा थियो बिचरा एकचोटि पनि हात हल्लाएन मेरो श्यामले कोही रुखको रुख माथि चढेर हेर्न लागे मेरो कृष्ण गएको हो कोही अटारी माथि चढ्नुभयो कोही कौशी माथि चढ्नुभयो मेरो कृष्ण आउँछ कि भनेर हेर्न थाले हात हल्लाउँछ कि भन्नुभयो कसैले कसैको साथमा केही पनि हेर्न सकेन ए मेरो भगवान् कसैको लागि केही सिप लागेन कृष्ण सटक्क अगाडि बढो जब कृष्ण डुब्यो त्यसपछि ती लाल भाल गोपिनीहरू रुखबाट हाम फरालेर कति गोपिनीहरू मरे कति कौशीबाट लडेर मरे कति बिस पान आदि कर्म गरेर ती गोपिनीहरू मर्नुभयो ए कृष्ण हजुरले त माया मार्नु भो हे कृष्ण हजुरले त माया मार्नु भो माया मार्नु भो कृष्ण माया मार्नु भो माया मार्नु भो कृष्ण माया मार्नु भो कृष्ण हजुरले त माया मार्नु भो हे कृष्ण हजुरले त चन्दन खोटेर कंस राजालाई लगाउनु भनेर जान लाग्नु भएछ त्यही बेलामा भगवान्लाई ड्यास लाग्यो राम अवतारको सबरी अहिले आएर कुविदा कसैले स्त्री बक्रा पनि भन्छन् मेरो भगवान् ड्यास लाग्यो यसो पछाडि फर्केर ल्या भगवान्ले छ अनि भगवान्ले भन्नु आमा आमा हामी माम गरेर जानलाई हे प्रभु तपाईँको चाँदीको थालीको टिका हामीले लाउनु मिल्छ भन्नुभयो किन नमिल्नु भन्नु सट्ट एकचोटि चन्दन निकालेर लगाइदिनु भएको भाग्नु भएछ तिन ठाउँमा भाँगेको बुढी लाएको टिका कस्तो हुने यसरी बाबुरामाको दर्शन गर्छु भनेर मल्लै उद्धारी सबै समाप्त गर्नु हात्तीलाई मार्नुभयो माउतेलाई मार्नुभयो ठुला ठुला पलमानलाई मारेर अब त पालो आयो कंसको मसँग युद्ध गर्ने हो भन्यो कंस यो धनु उचालेर गर्छु भने मेरो भगवान् त्यत्रा चाँडो मुस्टिक मरे पलमान मरे हात्ती मर्यो माउते मर्यो सारा संसार मार्दाखेरि पनि कंस भन्छ यो धनु उठाउने मार्दाखेरि कति राजाले धनु उठाउन सकेका थिएनन् मेरो कृष्णले देवराज सट्ट धनु उचालेको त्यहाँबाट बाण तान हान्न लागेको तिन टुक्रा भएर भाँचियो ल भएर अब दक्षिण लागेको हुन्छ
त्यसै बेलामा मथुराको दरबारमा हाकार हुन लाग्यो र भन्न लाग्यो, प्रभु मथुराको सहरमा भयो हाकार, कृष्ण बल दुवै भाइ पुगेका नगर, मथुराको सहरमा भयो हाकार। यसरी सटक्क जब गर्न कंसलाई मार्नु पर्यो भनेर सम्पूर्ण कर्मद्वाराबाट आनन्दमा जब गर्न कंसलाई पनि सट्ट समाउनु भयो। तिनचोटि जसरी त्यो आफ्ना भाइहरूलाई मारेको थियो, दाजुहरूलाई मारेको त्यसरी फन फन्दी ढुङ्गाले त्यही पत्थरमा जब गर्न कंस नामको राजालाई बजार दियो र मेरो श्याम त्यहाँ पश्चात बाबुआमाको दर्शन गर्नको लागि कारागारको बिचमा सवारी भयो। त्यसपछि कंस नामको राजा पनि मर्यो। आकाशमा मार्गबाट लाभा प्रसुन अबीरको फुलको वर्षा भयो, स्वर्गबाट लाजा फुलको वर्षा भएर कंस नामको राजा फर्केर देवकी र वसुदेवलाई लिएर मेरो भगवान् फर्कन लाग्नु भरि, स्वर्गबाट लाजा फुल धेरै वर्षाए, स्वर्गबाट लाजा फुल धेरै वर्षाए, देवकी र वसुदेवलाई लिएर फर्किए, देवकीलाई पनि लिएर फर्कनु भयो। कंस नामको राजा पनि परास्त भयो। आदरणीय भक्त, जसरी त्यो कंस नामको राजा पुष्पक नामको विमानमा चढेर वैकुण्ठमा गयो, होमनाथ घिमिरेका सम्पूर्ण पितृहरूले तातो सास फेरेर बस्नुभएको छ भने कंस राजासँगै आज वैकुण्ठमा जानुभयो। होमनाथ बुवाले अत्यन्तै पूर्व जन्मको कमाई राख्नुभएको रहेछ, ललाटमा लेख्नुभएको रहेछ। हाम्रो हरिकृष्ण दाई दुईवटा छोरा उहाँको अत्यन्तै भावुक भएर यहाँ बसिराख्नु भएको छ, र हाम्रो कृष्ण दाई उहाँका अर्धाङ्गिनीहरू नाति नातिनाहरू सबैले भाग्यमा लिएर आउनुभएको रहेछ। आज कंस राजालाई परास्त गरेर आफ्ना पितृहरूलाई पनि वैकुण्ठमा पुर्याउने जुन साहस गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आदरणीय भक्त, आज मुटु दिन भागवतको पाँचौँ दिन, मेरो भगवान्को लीला आज पाँचौँ दिन चार बजिसकेछ भन्न चाहिँ मन थियो। यो मासमा धेरै बोल्ने इच्छा थियो आदरणीय भक्त, के गर्नु, समयको पाबन्दी, समयलाई मध्यनजर गर्नुपर्छ। निकै टाढाबाट आउने मेरा प्रिय भक्तहरू वैभक्सिन्छ, उहाँहरूलाई पनि पठाउनु पर्ने हुन्छ। हाम्रो यही सम्मान टुङ्गो पनि हो आदरणीय भक्त, भोलि मेरो भगवान्को विवाह हुन्छ, पुलौ पाक्छ, सबैजना विवाहको भोज खानलाई दिवक्षला भन्दै म पनि मान्छे हुँ, ला पुलो होइन हल्ला पाक्छ अरे, पुलो पर्सि पाक्छ नभए सबैको कर्मलाई विदित गरेर म पनि मान्छु, मेरो पनि जिब्रो हो बोलेका कुरा कुनै राधावर श्याम सुन्दरलाई र यही आँगनमा भएको गोलोकेश्वर भगवान् जुन भाउजीले स्थापना गर्नुभएको छ, ए सरी नामी बिर्सिछु मैले, कविता भाउजीले शिवको मन्दिर स्थापना गर्नुभएको छ, उनी गोलोकेश्वर भगवान्को पाउमा पर्दै आजको कथालाई विसर्जन गर्ने अनुमति माग्छु। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। आरतीको बेला भएको छ, यथा स्थानबाट उठेर सबैले आरतीमा साथ दिनुहोस्। Devi Sri Payo Besam Tumhe Sri Devi Jana Jana
दक्षिणाम पदे पदे जल्ले घुमाइदिए बक्सिस र भगवान्लाई तीनचोटि सिकाएर एक नआँखा आफ्नो आँखा एकचोटि सिके बक्सिस र पुष्पाञ्जली पाद पङ्कज मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडा ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तव हरे देवी प्रपन्ना त्यारे प्रसिद्ध प्रसिद्ध मात्र जगत अखिलस्य प्रसिद्ध विश्वेश्वरी भावि सन्त मेश्वरी देवी चराज रह्य गुरु ब्रह्मारी उद्धार सबको गरै मुनारी चौरासी लाख जलीमा घुम्दा पहिले के गर्यौं कति गर्यौं जगदी सामले छैन तर दुनियाँ धर्मलाई मनाई गर्छ समर्पण हो माझलाई जल्दी आकर्म विकर्म घोर टक्र्याउ जाय सकल भेटोर जत्रो मदन छ हरि नामले ओंकार रत प्रभुलाई रत सासै भई सम्म भगा श्राम गोविन्द नारायण राम राम अनन्त ब्रह्म परिपूर्ण प्रभु आशीर्वाद तिमी गुलाम अनेक सेवा अब गर्न पाऊ श्री कृष्ण नित्य उपकार जाऊ अगाडिका कर्म र वासनाले यो चित्त मन चलता जय हो राधा कृष्ण भगवान को जय हो लक्ष्मीनारायण भगवान को जय हो सत्य सनातन धर्म को जय हो संपूर्ण प्राणी मात्र को जय हो आज को आनंद को जय हो पशुपतिनाथ को जय हो मत्स्यनाथ भगवान को कृष्ण भगवान को जय हो सिद्धि देवी माता को जय हो चंपा देवी माता को जय हो गुरुकेश्वर भगवान को जय हो ओंकारेश्वर मंदिर को जय हो ओंकारेश्वर मंदिर को वाह गाउँवासी भक्तहरू कि टाढा टाढा आउने भक्तहरू कि
सबैको जय जय श्री राम मङ्गलमूर्ति गुरु गणाधिपतये नमो नमः श्री राजेन्द्र बा हो लतेला जी राजे जाय ताम तांदो देव गुरुणा निर्वाण सुसति नाथ जी सोरते समयते काम समृद्धता उपमादनमतो हो भगवान विष्णुवे नमः अपना रोनालास भौलास नारायण मामाहरु त घर पहिले श्री किताब हामी गरेछ भगवान प्रसाद सुख शान्ति समृद्धि आध्यात्म धन धान्य समृद्धि होस् पुत्र पौत्र आदि वृद्धि होस् सुख सम्पत्ति मिलोस्।
राज है यतापट्टि ल भा नमस्ते गर्ने त हेर्नु बडै लिएर आएको भए पनि बाटो चाहिँ थियो भजनमा आउनु हुन्न होला भन्दा नि मान्छे कति भयो फेरि आएर गइ ओम विष्णु ओम विष्णु विष्णु श्री मद भगवतो महापुरुष चंद्रराग प्रवर्तमान आदि क्षेत्र गुहे कल्यादि नैऋत्य विभागे श्री गंगा पूर्व राज्य शाली राम पश्चिम विभागे यो पुण्य भूमो फुलजोगी देवी चरण स्थल हे से संतानेश्वर समीपे हे श्री हि मुक्तिनाथ बाबा धाम समीपे हे द्वादश्याम परिपुण्य तिथौ जोगबार लयन गर्नु सांगता सिद्धि हात निमित्त गाय ओम देह काशिव गोत्र वंश काशिव काशिव आवत्सरण धुत्री प्रवरस्य सपत्नी सपुत्र सपौत्र सबन्धु सभ्रात सकल परिवारिको बन्धुवर्ग सहितात मिलोपचारित सहिता निमित्त गाय श्रीमद भागवत एकावृति पाठ पारायण सहित यथा संगेन अर्थ सहित श्रवण कीर्तन निमित्त गाय तद्दिने ब्राह्मण द्वारा आदौ दीप कलश गणेश थापित पूजन कर्मणि कह कृत पायसा कर्मणि सांगता सिद्धार्थ निमित्त काय ओम देह काशी संगतान कर्मणि कर्म कर्तृ आर्त्रे गोत्राय देव सागर कर्मणि ब्राह्मणाय सुपोजिताय प्रायश्चित्त गविदान दान तुभ्यमं संप्रददे यो पुष्ट मलाई दिउँ त बाहिरको सबैको हातमा लिने भाज दिनु दिउँ नत्र हाजिरी राखे हुन्छ है लिनु पर्छ होइन बहुत गल्ले त हो नि अब सबैजना हात जोड्नुहोस् है कपिले सर्वदेवानां तीर्थरूपेण या लक्ष्मी धेनुरूपेण गावोमै अग्रदा सन्ति साधियो मम पापम बेपो त्यो फुलक्ष त सकल परिवारको बन्धुवर्ग सहित शुक्ल हरिदा भाइको नाम सकल परिवारको अमुक अमुक गोत्राय अमुक अमुक नाम दिव्याय अमुक अमुक नाम शर्मा वर्णः सपरिवारको दिव्याय नाम शर्मा हम नाम म सबैले आफ्नो नाम सम्झेर मम भन्नुहोस् है मृत्युम पूर्णार्थम अपूर्णार्थ पूर्ण कर्म निमित्तकाय श्रीमद् भागवत सप्ता श्रवण कर्मणि पूर्ण कर्मणि सांगता सिद्ध्यात् निमित्तकाय अन्नम प्रजापति दैताकम फलम प्रसे दैताकम यज्ञोपवीतम ब्रह्म दैताकम द्रव्यम सार दैताकम यद् यद् वस्तु तत्तद् दैवताकम आत्रे गोत्राय देव सागर शर्मणे ब्राह्मणाय सुभोजिताय अखिल पूर्ण पाद्र दान तेर छोइदिनुहोस् बा यहाँ यहाँ ल्याउनुहोस् यसमा हाल्नुहोस् हौ ल त्रिप्रवर
चाहिँ गाई जान श्री प्रभराजा सकल परिवारको बन्धुवर्ग सहित शुक्ल यजुर्वेदा भ्याईको नाममा सब परिवारको हम औडिन सकेका गरे छु यता वर्ष पर्यन्तको भोजन दान गर्न सांगता सिद्ध्या नीतिका आयो सुधाङ्गाला भोजेसि अन्नदानम मम करिसे त्यसलाई ती छोडिदिस् बा हो ल फुलक त धेरै एकचोटि जब गर्यो त्यो धुन्दकारी प्रेत बोलेर आयो नि त्यो सप्तामा चाहिँ 49 सालतिर लगाएको अनि हाम्रो वायु उतारेको मान्छे फिर्ता आयो मरेको मान्छे फिर्ता आयो वायु उतारेर दुनियाँ सञ्चार गरिसकेको छ मान्छे फिर्ता आएपछि चप्पल चाहिँ ननिकाल्नु है आइसक्यो भिडियो चस्मा झिकेर हालिदिनु न सबैले देख्नु न त्रैलोक्यं पुण्यं प्रागेन यत्र सेति विद्यते यस्व
Babu, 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 babu. Babu, ito. Babu. Good. Bhayo, sabai ko bhayo? Hey, 4 din pachadi, 6 din ko din ma khani. Bujhyo? Ani gare puri sanga swai. Ki matra ham? Ha. Ya ram. Na. Na na. Ya kila hai da. Kon pan? Indra vrta srava swasti na mukha visaveda. Swasti na ta jo arista devi swasti no priyaspati dharatu mangalam bhagavan vishwa mangalam radhaja mangalam mandari kaksha mangalaya tanu hari shiva lagan bho devi prakanna hari prasanna prasanna bhagini illa kavi santa mesra deva sana mata dinatha sabai gana prane sarvasya hari devi narani namo om aam narayan namo om aam vijay namaha jan om ब्रेम प्रेम चामुंडा विचे नमः उसा नि हेरो प्रति पंकज माथि जानु है त म यो छोर काई जाने न नयाँ रे घडा लिएर जानु है नयाँ रे घडा छ यो घडा ल्याउनु हुन्छ अनि हजुर यो घडा माथि बडा पानी खानेर ल्याउनु हुन्छ अनि टीका लाउनु भो ल भन्डोडो बन्नियो महाचला महाचला ओइ दाइ कोइ जोसन लाग्ने हुन्छ प्रसाद हो लास्ट दिन हो दाइ आउनु पौडीले हराउनु केलाएर आउनुस पुनः जन्म विद्या दे दे बजार सुख शान्ति आइको भाचला सन्देश नारायण अकाल में सर्वव्याधि हिड़ी सके तीस
खाना नहीं खाइए लास्ट दिन भन्ने कुरा पछि गर्नु नि त मामुलाई राख्यो है
Bye-bye.